कोही यस्ता छन् केही पनि जान्दिन मेरी छोरी भात खान मान्दिन हे दिदीहरूको अन्तै लाग्छ कि भात नखाए गयो नि जिन्दगी दाते हे स्वर्णी मिठो बोलिनी बिकाको यस्तो गाउन कसले हो सिकाको दासे हो यति राम्री तारुको छ र हे मैले पनि कुर्याथे गेटमा सिकेको हो जन्मिँदै पेटमा रेखा रेखा अब एक हप्ता आउनु होला एक झोला लुगा प्याक गरिदेऊ त भन्थ्यो अनि मैले कान्छी मेरो 2 हप्ता कार्यक्रम पर्यो 2 झोला प्याक गरिदेऊ त भन्थ्यो अनि म के काम त्यसपछि कम्पिटिसन हुन थाल्यो केटाको मेरो अनि त्यसपछि त केले एक झोला ल्याउँदा मैले 2 झोला ल्याउँथे इन्द्रणीको कारणले गर्दा म त्यस्तो चाहिँ बट टोटर गाउने मान्छे ठाउँमा आइसँग ल्याउनु यो देनै इन्द्रणीको म धेरै भलादमी भइसकेँ आजले म त पहिलेदेखि भलादमी हो उसैको सङ्गत लाएर अलिकति बिग्रिएको बिचमा धेरैले नयाँ जीवन पाउनु भएको छ यो कार्यक्रमबाट धेरै कलाकारहरू यो कार्यक्रमबाट उजागर हुनु भएको छ है 2-4 जना शत्रु लागे भन्दैमा कहिले खुट्टा नकमाउनु तपाईँका लागि धेरै कलाकारहरू साथमा हुनुहुन्छ सबै भारी कृष्ण कर्णले बोक्नुपर्छ भन्ने मान्यता राख्दैन यो भारी हामीले पनि बोक्नुपर्छ हैन यहाँ बस्दा चाहिँ हामी एउटै घरका परिवारका सदस्य हौँ दाइले अप्ठ्यारो पर्दा हामीलाई अप्ठ्यारो पर्दा दाइको लागि हामीले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ दाइले केही पर्यो लै पहत भए यसो गर्नु पर्यो भन्ने भएपछि दाइको हाती सम्मान छ तिमलाई छैन र थानी तिम्रै भलो
हातमा छ त्यही आत्मा नि रौनी कि हँसाउने तिम्रै हातमा छ। पशुपति शर्माको यो गीतसँगै संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान, सेवा सन्देश र मनोरञ्जन। कहिले हामी आँसुसँग तपाईँसँग तरेली खेलिरहेका हुन्छौँ। यो हाम्रो यात्रा तपाईँको साथले निरन्तर अगाडि बढिरहेको छ। आज तपाईँ आफ्नो काम सकेर इन्द्रेणीको पर्खाइमा हुनुहुन्छ। यतिखेर तपाईँ हिमालय टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने साँझ 6 बजेपछि गाई भैँसी बाँधेर टक्क तपाईँ छिटछिटो गरेर आउँदै हुनुहुन्छ। कतिको त तरकारी डर्ने डर होला, कति आमाले त तरकारी डढेको तितो अनुभव पनि लिइराख्नु भएको छ कार्यक्रम इन्द्रेणी हेर्दा। र इन्द्रेणी.com युट्युबमा भने तपाईँ आफ्नो काम सकेर आएर हेर्ने बाचा गर्दै कोही आफ्नो कामकाजमा जानुहुन्छ त कोही सुरु गरिसक्नु भएको छ। लाइक, कमेन्ट र सब्सक्राइब गर्न। हामी आजको बसाइमा नेपालकै त्यस्ता प्रसिद्ध कलाकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका प्रथम उपाध्यक्ष र अहिलेको यो दशकको अत्यन्तै उत्कृष्ट कलाकार पशुपति शर्मा, त्यसै गरी उहाँकै जोडी सहयात्री, कहिले मलाई बौला बनायो भनेर गीत गाइदिने, कहिले क्रिकेट खेल्न जाम, कहिले त्यसरी उभार ल्याउने, कहिले राजा राजा भन्ने, कहिले बाजा बजाएर ठोक्ने। भनेपछि हाम्रा रमेश राज भट्टराई जति उमेर ढल्के पनि यङ्गेस्ट सिङ्गर, जोरदार ताली उहाँलाई। युवराज चौलागाई र छत्रबहादुर साई, खगेन्द्र विश्वकर्मा। हामी 6 जना तन्नेरी यतातिर छौँ भने उतातिर मनमाया यी भाइ टुली परे, यिनीहरूसँग मेरो जोडी मिल्दैन भनेर पछाडि बसिराख्नु भएको छ। मनमाया वैभव उहाँलाई जोरदार ताली। उहाँलाई पावलको मिठो बाँसुरीको मायासँगै भने किशोरबहादुर गन्धर्वको टेस्टसँगै उहाँलाई जोरदार ताली भने नवरात्रि मिल्सेना, पूर्ण कणेल, त्यसै गरी रूपक गिरी अनि श्रीराम अधिकारी, लेखनाथ गौतम, कमलजी, यहाँलाई धेरै धेरै धन्यवाद भने। अमित कणेल र कुशल कणेल, त्यसैपछि सचिनको बुवा हाम्रो मोहन बस्नेत, जीवन पाण्डे, गुलमेली टोली र कृष्ण बजगाई, खिमारो कामगर, टिका सानु, भूमिका बयक अनि शर्मिला श्रेष्ठ अनि आजको हिरोइन इन्द्रेणीकी बालगायिका रविना बसेल। क्यामेरामा दीपक घिमिरे, नवीन सिगदेल, मिलन सापकोटा, मन्जु कणेल लगायतको टोली प्रविधिमा हुनुहुन्छ। व्यवस्थापक भक्तदेव, प्रतिमा कणेल लगायत सबैलाई हामी धेरै धन्यवाद दिन्छौँ। उत्कृष्ट गायक पशुपति शर्मा स्वदेश अनि विदेशका घर घरमा, सबैको घर घरमा घन्किने आवाज पशुपति शर्माको। मलाई अमेरिका यही होस् अथवा लुट्न सके लुट कान्छा होस् अथवा हा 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 यस्तो पो बनाइदिए हामीलाई। ढाड दुखेर मार्यो त्यो जानकी तारामीसँगको ढाडले गर्नु गरेको छ एकदमै। पशुपतिजी यहाँलाई हार्दिक स्वागत छ। दाइलाई धन्यवाद, अरू भन्ने कुरै छैन। जहिले आउँदा दाइलाई धन्यवाद, इन्द्रेणी कार्यक्रमलाई धन्यवाद। आज त खुसी लागिरहेको छ। त्यति गीत त नजान्ला नसकुला पनि, नानीको त्यति अद्भुत कला छ होइन। एकदम उबाट म धेरै प्रभावित छु। उसले गाउने शैली, उसले जानेका ज्ञानका कुरा त सायद मलाई पनि थाहा छैन अहिलेसम्म हो के। यो बेलामा हामी धेरै चञ्चल थियौँ। हुन त त्यो बेला हामी गायक बन्नुपर्छ भन्ने पनि थिएन त्यो बेलामा होइन। म त कहाँ आउँदैन, म अझै कमेडी पाराको हाँसिरहने हँसाइरहनु पर्ने होइन। धेरै ज्ञानको कुरा सिक्दै सिकिने जस्तो लाग्छ। त नानी त्यति अद्भुत कला छ, नानीप्रति धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छु। रविनालाई सुरुमा भन्नुभएको थियो मलाई पशुपति अङ्कल ल्याइदिनु पर्यो, उहाँसँग गाउने धोको छ भन्नुभएको थियो। आज संजोगले पुर्यायो। सबैले माया गर्नु होला, आशीर्वाद दिनु होला। कहिलेकाहीँ गल्ती गर्दा पनि ठिक्क गाली गर्नु होला। राम्रो गर्दा पनि धेरै माया गर्नु होला, गल्ती गर्दा थोरै गाली गर्नु होला। कहिले गाउँदै गाउँदै गल्ती भएको थाहा हुँदैन आफूलाई, चाहे इन्द्रेणीमा होस् चाहे अरू स्टेज कार्यक्रम होस्। अझ चाहिँ खुट्टो लड्कियो, अब यति गाली चाहिँ आउँछ भने पहिल्यै थाहा हुन्छ र मात्रै हो। अब दोहोरी गइहाल्छ, ट्र्याकमा गयो भने छोड्नु पनि हारे जस्तो। पहिलाको सिकायत थियो नि, बरु आजभरि सबैले मिलाएर गाउनु जस्तो लाग्छ मलाई होइन। अहिले सुनि श्रोता पनि त्यस्तै हुनु, मिलाएर गाएको गीतलाई अझ बढी माया गर्नुहुन्छ। हाम्रो पालामा चाहिँ नि सक्कै छ नि पुरै 58 भन्ने हुन्थ्यो क्या होइन। पेल्लिने हो, जसरी हुन्छ पेल्लिने हो, ठाडो ठाडो गाउने हो, पेल्ने भन्ने थियो क्या त बेलामा। त्यही सिकेर हजुर के गर्ने, सानदेखि लागेको बानी चिस्नो पानी लगाएर नजाने भनेको। तर अहिले चाहिँ मैले कोसिस गरिरहेको छु। इन्द्रेणी स्विट होटेलको यो टेम्पोररी इन्द्रेणी स्टुडियोबाट हामी तपाईँलाई कार्यक्रम दिइरहेका छौँ। जसले अहिले नयाँ बन्न लागिरहेको स्टुडियोमा अरू दुःखी बिरामीलाई अरू ठाउँमा साथ सपोर्ट दिनुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद। जसले हेर्नु भएको छ र सबैलाई धन्यवाद। यो कार्यक्रम सबैले सेयर गरिदिनु होला। पशुपति अङ्कललाई देख्दा कस्तो लागेको छ? हाम्रो पहिले पनि भेट भयो हो, खुसी लागेको छ। कहाँ भेट भयो पहिला? पहिला हाम्रो मुर्गिया महोत्सवमा भेट। यति मिठो स्वर स्टेजमा होइन, सायद बामरी के गीत गाएको थियो नामले, अनि एकदम मिठो स्वर अनि पुरै एक्टिभकै हुन्छ नि त। स्टेज पर्फर्मेन्स पनि पुरा चाहिँ नाचेर ए बामरी पुरा थियो क्या। अनि म त दङ परेँ, म त यत्रो सानो बच्चा होइन, त्यति मिठो आवाज, त्यति नाच्दा सुर ठक्कर ठक्कर लागिरहेको छ फेरि।
अनि मैले उसको मम्मीलाई पनि भनेको थिएँ, उसलाई पनि भनेको थिएँ। अनि दोहोरी गाउने छोरी भनेको दोहोरी त मैले जानेको छैन भन्नुभयो त्यो बेलामा। अनि मैले चाहिँ भनेको थिएँ दोहोरी सिक्नुपर्छ है छोरो, दोहोरी सिक्नु तिमी यति राम्रो स्वर दोहोरी सिक्नुपर्छ भने मैले ठ्याक्कै 1 वर्षपछि त मेरो छोरो त पुरा ब्लास्ट भएर निस्क्यो जस्तो पनि त्यस्तै दोहोरी टुक्कु लिएर। त्यो त्याग गऱ्यो भने म गर्छु भन्यो भने पोहोरसम्म म दोहोरी आउनु जान्दिनँ, अब सिक्ने हो भनेको छोरी 1 वर्षमा यति टाढो हुँदो रहेछ नि। म गर्न सक्छु, मैले पनि भन्थेँ म गर्न सक्छु, मैले गरिने हो भनेर एक बद्ध भएर लाग्यो भनेदेखि त्यो मान्छे सफल बन्छ। हुनुभयो राम्रो त दोस्रो भेट हो के रे हाम्रो त जाते हो खारे यति राम्रो छ रुको छरा। हुनुभयो राम्रो त दोस्रो भेट हो के रे हाम्रो त जाते हो खारा यति राम्रो त रुको छरा यति राम्रो त रुको छरा। ए सरस्वतीको वरदान भेट भएको छ, टाढा भयो ढोग्न मन लागेको छ, जाते उखारा यति राम्री तारुको छ र। वरदान भेट भएको छ, टाढा भयो ढोग्न मन लागेको छ, जाते उखारा यति राम्री तारुको छ र। सिकेको संस्कार मैले गर्छु दाजुलाई नमस्कार जाते हो खारे यति राम्रो तारुको छ र। सिकेको संस्कार मैले गर्छु दाजुलाई नमस्कार जाते हो खारे यति राम्रो तारुको छ र यति राम्रो तारुको छ र। हाँसिरहन्थे हुन्थेनन् रुनी झैँ सबै बच्चा भइदिए उनी झैँ, जाते उखारा यति राम्री तारुको छ र। हुन्थेनन् रुनी झैँ सबै बच्चा भइदिए उनी झैँ, जाते उखारा यति राम्री तारुको छ र यति राम्री तारुको छ र। मैले यो हालमा म जस्ता त धेरै छन् नेपालमा जाते हो खारा मैले यो हालमा म जस्ता त धेरै छन् नेपालमा जाते हो खारा यति राम्रो तारुको छ र यति राम्रो तारुको छ र। कोही यस्ता छन् केही पनि जान्दिन, मेरी छोरी भात खान मान्दिन, जाते उखारा यति राम्री तारुको छ र। केही पनि जान्दिन, मेरी छोरी भात खान जान्दिन, जाते उखारा यति राम्री तारुको छ र यति राम्री तारुको छ र। अन्तै लाग्छ कि भात नखाए गयो नि जिन्दगी जाते हो खारा यति राम्रो तारुको छ र। अन्तै लाग्छ कि भात नखाए गयो नि जिन्दगी जाते हो खारा यति राम्रो तारुको छ र यति राम्रो तारुको छ र। हे तिमी गएर सम्झाउन पर्छ कि लप त छैन बल्ल 8 वर्ष कि, जाते उखारा यति राम्री तारुको छ र। सम्झाउन पर्छ कि लप त छैन बल्ल 8 वर्ष कि, जाते उखारा यति राम्री तारुको छ र यति राम्री तारुको छ र। खुल्दुली भएको म पनि हो 7 पुगी 8 लाख जाते हो खारा यति राम्रो
थिएन होला नि जितिनी बनाम क्या हो छोरी कि मितिनी गाते ओखरा छेकी राम्री तारुको छरा होला नि जितिनी बनाम क्या हो छोरी कि मितिनी गाते ओखरा छेकी राम्री तारुको छरा छेकी राम्री तारुको छरा हे त्यस्तो भन्दा हाँसो पो भो त नि मैले मित पहिल्यै हो त नि गाते ओखरा यति राम्रो अरूको छोरा हाँसो पो भो त नि मैले मित पहिल्यै हो त नि गाते ओखरा यति राम्रो अरूको छोरा यति राम्रो त अरूको छोरा ए मेरो सबै सपना नष्ट भो मितमा पनि यही छोरी फस्ट भो गाते ओखरा यति राम्री तारुको छोरा सपना नष्ट भो मितमा पनि यही छोरी फस्ट भो गाते ओखरा यति राम्री तारुको छोरा यति राम्री तारुको छोरा हे अरू कुरा के थियो भाना फस्ट होइन नष्ट भो सपना गाते ओखरा यति राम्रो तारुको छोरा के थियो भाना फस्ट होइन नष्ट भो सपना गाते ओखरा यति राम्रो तारुको छोरा यति राम्रो तारुको छोरा हे हाँसिरहन्थे रमाइलो मनाउँथे छोरो सानो नत्र बुहारी बनाउँथे गाते ओखरा यति राम्री तारुको छोरा रमाइलो मनाउँथे छोरो सानो बुहारी बनाउँथे गाते ओखरा यति राम्री तारुको छोरा यति राम्री तारुको छोरा हे त्यस्तो गर्दै यो बसाइ फेरा हेरा हेरा मोटेको दमेरा गाते ओखरा यति राम्रो तारुको छोरा यो बसाइ फेरा हेरा हेरा मोटेको दमेरा गाते ओखरा यति राम्रो तारुको छोरा यति राम्रो तारुको छोरा हे टल्ल पर्छु कहाँ हो राजानी कति डाठी हो हजुर यो नानी गाते ओखरा यति राम्री तारुको छोरा कहाँ होला जानी अनि काटी हो हजुर यो नानी गाते ओखरा तिमी जस्ती तारुको छोरा यति राम्री तारुको छोरा हे साना साना मान्छे मन पराउन गुलमेलीको सन कहिले हराउन गाते ओखरा यति राम्रो तारुको छोरा मान्छे मन पराउन गुलमेलीका सन कहिले हराउन गाते ओखरा यति राम्रो तारुको छोरा यति राम्रो तारुको छोरा हे हाँसी हाँसी टाउकैमा टेक्यौ र स्याङ्जालीलाई केमा कम देख्यौ र गाते ओखरा तिमी राम्री तारुको छोरा टाउकैमा टेक्यौ र स्याङ्जालीलाई केमा कम देख्यौ र गाते ओखरा यति राम्री तारुको छोरा यति राम्री तारुको छोरा हे रवि नानी झनमा झम कम छैन गुलमेलीको भन्दा त दम छैन गाते ओखरा यति राम्रो तारुको छोरा झनमा झम कम छैन गुलमेलीको भन्दा त दम छैन गाते ओखरा यति राम्रो तारुको छोरा यति राम्रो तारुको छोरा हे के
कुरामा देख्यौ र कम जस्तो पर्यो भने पड्किन्छ बम जस्तो देख्यौ र कम जस्तो पर्यो भने पड्किन्छ बम जस्तो लाटानी हैन ज्वालामुखी भन्दा नि कम छैन दाँते यति राम्रो ताराहरूको तारा लाटानी हैन ज्वालामुखी भन्दा नि कम छैन दाँते किन हो र गप्पनी खुप्लाको तिमीलाई यत्री देखेर चुप्लाको तिमी अमृतहरूको छ खुप्लाको तिमीलाई यत्री देखेर चुप्लाको अमृतहरूको छ अमृतहरूको छ जस्तो घर मुखको बोली अड्कियो त्यही भएर कान फुकेछन् कुन शत्रुहरूले धेरै दिमाग छ भन्छन् अरूले शत्रुहरूले धेरै दिमाग छ भन्छन् अरूले नदेखाइ भएन स्याङ्जालीको बोलीमा दम छैन दाँते हो किरिसाउँछु कि त गीत रसैले स्याङ्जालीलाई सौतैनन् कसैले गीत रसैले स्याङ्जालीलाई सौतैनन् कसैले दोहोरी खेल्ने हो स्याङ्जालीलाई गीतैले पेल्ने हो दोहोरी खेल्ने हो स्याङ्जालीलाई गीतैले पेल्ने हो यति राम्रो तारुको सारा यति राम्रो तारुको सारा यति दोरी जीवनमा खेलिन खुसी हुन्छौ तयार छु पेलिन यति राम्री तारुको सारा यति त खेलिन खुसी हुन्छौ तयार छु पेलिन यति राम्री तारुको सारा यति राम्री तारुको सारा तयार भएर पेलामिनलाई घट्टमा गएर यति राम्रो तारुको सारा तयार भएर पेलामिनलाई घट्टमा गएर यति राम्रो तारुको सारा यति राम्रो तारुको सारा हे कति मिठो गाइरहेथ्यौ सानी कति छिटै बने कि अज्ञानी दाँते यति राम्री तारुको सारा गाइरहेथ्यौ सानी
निस्किने जाते हो घर यति राम्रो दारुको छरा घर बाहिर निस्किने आफू जान माथि नै जिस्किने जाते हो घर यति राम्रो दारुको छरा यति राम्रो दारुको छरा हे मेरी छोरी क्या राम्री भनेको आज त म भलादमी बनेको दासे उठाएर यति राम्री दारुको छरा क्या राम्री बनेको आज त म भलादमी बनेको दासे उठाएर यति राम्री दारुको छरा यति राम्री दारुको छरा हे राम्रो हुन्छ यस्तै नै चालमा यस्तै मान्छे जन्मिउन् नेपालमा जाते हो घर यति राम्रो दारुको छरा यस्तै नै चालमा यस्तै मान्छे जन्मिउन् नेपालमा जाते हो घर यति राम्रो दारुको छरा यति राम्रो दारुको छरा हे स्वर्णी मिठो बोलिनी बिकाको यस्तो गाउन कसले हो सिकाको दासे हो खारा यति राम्री दारुको छरा बोलिनी बिकाको यस्तो गाउन कसले हो सिकाको दासे हो खारा यति राम्री दारुको छरा यति राम्री दारुको छरा हे मैले पनि कुर्याथे गेटमा सिकेको हो जन्मिँदै पेटमा जाते हो घर यति राम्रो दारुको छरा कुरेको गेटमा सिकेको हो जन्मिँदै पेटमा जाते हो घर यति राम्रो दारुको छरा यति राम्रो दारुको छरा हे हाई हाई भइछौ सब तिम्रै पक्षे छ ठुली भसी के बन्ने लक्ष्य छ जाते हो घर यति राम्री दारुको छरा सब तिम्रै पक्षे छ ठुली भसी के बन्ने लक्ष्य छ जाते हो घर यति राम्री दारुको छरा यति राम्री दारुको छरा हे देशको आफ्नो कर्तव्य भन्ने नै लक्ष्य मेरो गायिका बन्ने नै जाते हो घर यति राम्रो दारुको छरा कर्तव्य भन्ने नै लक्ष्य मेरो गायिका बन्ने नै जाते हो घर यति राम्रो दारुको छरा यति राम्रो दारुको छरा हे सफल भएस जिन्दगी भोरिलाई ईश्वर दाइने होस् मेरी छोरीलाई जाते हो घर यति राम्री दारुको छरा जिन्दगी भोरिलाई ईश्वर दाइने होस् मेरी छोरीलाई जाते हो घर यति राम्री दारुको छरा यति राम्री दारुको छरा हे उनकै हातको दुध पानी पिउन पाम नजिक गएर आशीर्वाद लिउन पाम जाते हो घर यति राम्रो दारुको छरा दुध पानी पिउन पाम नजिक गएर आशीर्वाद लिउन पाम जाते हो घर यति राम्रो दारुको छरा यति राम्रो दारुको छरा हे ईश्वर सधैँ झन् राम्रो गरेस् शिखर छोएस् फर्किन नपरेस् जाते हो घर यति राम्री दारुको छरा झन् राम्रो गरेस् शिखर छोएस् फर्किन नपरेस् जाते हो घर यति राम्री दारुको छरा यति राम्री दारुको छरा हे दिक्क लायो धरतीको बोरले देशको भलो गरून् है ईश्वरले जाते हो घर
दुखै दिन कटाइयो खराबलाई भोट हालेर पठाइयो नाते ओखारा यति राम्री पारुको छरा दुखै दिन कटाइयो खराबलाई भोट हालेर पठाइयो नाते ओखारा यति राम्री तारुको छरा यति राम्री तारुको छरा राम्रो नै यो गीतबाट सन्देश पाउन राम्रो नै जाते ओखारा यति राम्रो तारुको छरा छन्निया राम्रो नै यो गीतबाट सन्देश पाउन राम्रो नै जाते ओखारा यति राम्रो तारुको छरा यति राम्रो तारुको छरा खोइ त मैले केही छाडकाड पा छैन यिनको बुद्धि आउला झैला छैन दाँचे ओखारा यति राम्री तारुको छरा केही छाडकाड पा छैन यिनको बुद्धि आउला झैला छैन दाँचे ओखारा यति राम्री तारुको छरा यति राम्री तारुको छरा हरको भर पर्नेलाई फाँसी होसै बलात्कार गर्नेलाई जाते ओखारा यति राम्रो तारुको ठिकै भने बिचल्ली पार्न पाम त्यस्तालाई त झुन्ड्याएर मार्न पाम दाँचे ओखारा यति राम्री तारुको छरा बिचल्ली पार्न पाम त्यस्तालाई त झुन्ड्याएर मार्न पाम दाँचे ओखारा यति राम्री तारुको छरा यति राम्री तारुको छरा अलपत्र पारिदियोस् खराब मान्छे दैवले मारिदियोस् दाँचे ओखारा यति राम्रो तारुको छरा अलपत्र पारिदियोस् खराब मान्छे दैवले मारिदियोस् दाँचे ओखारा यति राम्रो तारुको छरा यति राम्रो तारुको छरा हे मनी बोल्छु सधैँ यही केसमा किन राक्षस जन्मिन्छन् यो देशमा दाँचे ओखारा यति राम्री तारुको छरा बोल्छु यही केसमा किन राक्षस जन्मिन्छन् यो देशमा दाँचे ओखारा यति राम्री तारुको छरा यति राम्री तारुको छरा जनताको गालमा ठुल बाबा झैँ जन्मी उन नेपालमा जाते ओखारा तारुको छरा जनताको गालमा ठुल बाबा झैँ जाते ओखारा यति राम्रो तारुको छरा यति राम्रो तारुको छरा यस्तो मान्छे खोइ कसले भेट्छन् अझै पनि शत्रुले लखेट्छन् दाँचे ओखारा यति राम्री तारुको छरा खोइ कसले भेट्छन् अझै पनि शत्रुले लखेट्छन् दाँचे ओखारा यति राम्री तारुको छरा यति राम्री तारुको छरा घुम्टोले छोपा त्यसैमाथि शोषणको आरोप जाते ओखारा यति राम्रो
हे भने सबै राक्षसको भेषमा राम्रो मुन्छे टिक्दैनन् यो देशमा जाते ओखरा यति राम्री तरुको छोरा राक्षसको भेषमा राम्रो मान्छे टिक्दैनन् यो देशमा जाते ओखरा यति राम्री तरुको छोरा यति राम्री तरुको छोरा हे इन्द्रेणीको बाटो नै रोज्नु भो गोठलाई देश बनाउन खोज्नु भो दाते जुन बाटो छ त्यही बाटो समाऊ कृष्ण मुटु कति नि नकमा जाते ओखरा यति राम्री तरुको छोरा त्यही बाटो समाऊ कृष्ण मुटु कति नि नकमा जाते ओखरा यति राम्री तरुको छोरा यति राम्री तरुको छोरा हे जाने हामी पातर मेला हो नेपाली सब जुटने बेला हो जाते हे बताइदेऊ न तिमीलाई के थाहा छ त के भए देश बन्ला झैला छ त जाते ओखरा यति राम्री तरुको छोरा तिमीलाई के थाहा छ त के भए देश बन्ला झैला छ त जाते ओखरा यति राम्री तरुको छोरा यति राम्री तरुको छोरा हे एउटै मान्छेले नि के गर्दो नेपाली हो भन्न नि लाज मर्दो ठिकै भने जे पनि बोलेछन् धेरैजना पार्टीका झोले छन् जाते ओखरा यति राम्री तरुको छोरा जे पनि बोलेछन् धेरैजना पार्टीका झोले छन् जाते ओखरा यति राम्री तरुको छोरा यति राम्रो तरुको छोरा हे बसम हामी सबको साथ पाएर अझ हिँड्छन् मिनी स्कर्ट लाएर जाते ओखरा यति राम्रो तरुको छोरा हामीले साथ पाएर अब हिँड्छन् मिनी स्कर्ट लाएर जाते ओखरा यति राम्रो तरुको छोरा हे मैले तिमीलाई यो देशलाई जान दिए अब तिमीले पढाइमा ध्यान दिए जाते ओखरा यति राम्री तरुको छोरा यो देशलाई जान दिए अब तिमीले पढाइमै ध्यान दिए जाते ओखरा यति राम्री तरुको छोरा यति राम्री तरुको छोरा हे जनताहरू हिँडेसी लडाइँमा मेरो ध्यान एक नम्बर पढाइमा जाते ओखरा यति राम्रो तरुको छोरा हिँडेसी लडाइँमा मेरो ध्यान एक नम्बर पढाइमा जाते ओखरा यति राम्रो तरुको छोरा यति राम्रो तरुको छोरा हे गीतनी गाएस पढ्दै दिन बित्नी होस् मेरी भुन्टु ब्रह्माण्डै जित्नी होस् जाते ओखरा यति
पशुपति शर्मा, मोहन खड्का, मेनुका र कमलाले गाएको गीत मोहन खड्काको यो गीत मोहन खड्काको एल्बमबाट अहिले नेपालकै प्रसिद्ध कलाकार पशुपति शर्मा र इन्द्रेणीकी बाल कलाकार रबिना बसेलका बिचमा निकै जोडतोडले भयो। जोरदार ताली दिउँ हैन। रबिनालाई धेरै धन्यवाद। आज खुसी लाग्यो होला यसरी ठुलो बुवासँग गीत गाउँदाखेरि। अनि आज रमेशजी पनि पछाडिको यो चट र चुइट सुन्दाखेरि एकदम आनन्दित हुनुभयो। आफ्नो समकालीनसँग गाउनु बडो सजिलो हुन्छ। समकालीन साथीसँग बडो एकदम सजिलो हुन्छ क्या, मजाले खुलेर भन्न पाइन्छ। नानीहरूसँग गाउँदा बडो गाह्रो छ। आएको शब्द नि कति भन्नै पाउँदैन क्या, मनमा आइसकेको हुन्छ भनौँ भने फेरि कमेन्ट कमेन्ट आउँथ्यो भनेर उत्तिकै हुन्छ ए भने बनाइहाल्यो होइन, त्यो गाह्रो छ। यो पनि एउटा सिकायो नि त, कहिले झगडा गरेर पनि गाइयो होला, कहिले समकालीनसँग त्यस्तै मिलेर पनि गाइयो होला। सानो बच्चासँग गाउँदा धेरै कुरा सिक्यो। एउटा अनुशासनमा बान्ने एउटा चाहिँ डोरो जस्तो लाग्छ बच्चा बच्चीहरू नानीहरू आउनु भएको छ नि होइन, उहाँले हामीलाई पनि अनुशासन बनाउनु भएको छ क्या, बान्नु भएको छ। कति कुराहरू चाहिँ एकदम आइसकेको हुन्छ मनमा। तपाईँले भनेको थियो त्यो गीत भनेको सम्झेर कमेन्टमा गाली खाएर सम्झिसक्छ बनाउँदा यो त हुँदैन भनेर अर्को बनाउनुपर्छ, बडो गाह्रो छ। तैपनि मलाई चाहिँ आजभोलि यसो लाग्छ, म 2-3 वर्ष पहिलासम्म पनि म यसरी गीत गाउनु जान्दिनँ थिएँ। मलाई ठाडै गाउनु पर्ने अनि तर एकदम पेल्नै पर्ने अनि पुरा चाहिँ आक्रमक शैलीमा जाने भन्ने खालको थिएँ। अहिले आजभोलि चाहिँ यसो बानी पार्दैछु, लुरु लुरु बग्दै गाउँदाको पनि अर्कै खालको मजा छ त्यो चाहिँ होइन। सधैँभरि कमेडी मात्रै, सधैँभरि हँसाएर मात्रै, सधैँभरि न्यु खोजेर मात्रै तँभन्दा के आइज भन्दा नि त्यो आइज पनि कस्तो हुँदो रहेछ भने हेरेको मैले त्यो स्टेजमा गायो र स्टेजमा तलबाट हेर्नलाई चाहिँ आइज ठिक हुँदो रहेछ। त्यही कुरो टिभीमा आएर युट्युबमा हेर्नु त बडो नराम्रो हुँदो रहेछ त्यो। मैले मेरो अनुभव छ क्या त, त्यहीँ चाहिँ बडो मजा आउँछ त्यहाँ। तँभन्दा म के काम भन्दा जबरजस्ती गायो भने मार गायो भने त्यहीँ प्रत्यक्ष सुन्दा चाहिँ बडो राम्रो हुन्छ क्या त्यो। त्यही कुरो चाहिँ त्यहाँ एकदम राम्रो मान्छे हाँस्यो भने पुरा दिइरहेछ, त्यो पछि युट्युबमा हेर्दाखेरि आफूलाई त्यो त नभने हुँदो रहेछ। किन भने होला मैले भन्यो त, मैले धेरै अनुभव गरेको छु चाहिँ। बरु यसो सल्लाह सुत्तो हिँडेको पनि सुन्दा राम्रो लाग्दो रहेछ भन्ने हिसाबले अहिले पनि म सिकाइमै छु। त्यो पुरानो बानी छ नि त, पहिलाको लड्ने बानी। म पहिला दोहोरीमा 59-60 सालतिर दाइले पनि थाहा छ, कुन दोहोरीमा कसले कडा गाउँछ भन्दै खोज्दै जाने म चाहिँ न्यु खोज्नुलाई। अनि उतापट्टि अरू गायिका रिसेर आउँछ, अग्रसँग रिसेर आउँछ, त्यो फुलेर चाहिँ रिसेर आउँछ, म दिएर आउँछु गाउँमा ढुक्क छ नि त होइन। त्यस्तो खालको थिएँ। त्यही मैले 60 सालमा अरिता थापासँग गाएको एउटा रोइला त्यो पुरा युट्युबमा छ। कति कुरा त पहिला युट्युबमा आउँथेन, गायो त्यहीँ सक्यो, 13 वाल हुन्थ्यो र त्यसरी गाउने बानी पऱ्यो हामीलाई। आजभोलि त अहिले मैले नानीसँग गाएको गीत चाहिँ यो 10औँ वर्षसम्म 15-20 लाखौँ वर्षसम्म त यो एउटा सामाजिक सञ्जालमा रहिरहन्थ्यो। अब भोलि चाहिँ मेरा बच्चाले हेर्दा रहेछन्। अहिले कुनै गीत सुनेर चाहिँ मेरो छोरी त बुन्नी पनि 8 वर्षको हो, अनि यहाँ किन झगडा गरेको बाबा भन्छ, अनि यो किन यस्तो गरेको बाबा भन्छ। अनि हुन्छ नि त, छोरीले चाहिँ जिज्ञासा सोधिरहन्छ क्या, किन पठाउनु भन्छ, उत्तर दिन ठामै छैन लिएर। यो दोहोरी यस्तै भनौँ भने सधैँ यस्तै मात्रै दोहोरी भन्ने पनि डर भइसक्यो होइन। अब चाहिँ गीत गाउँदा नि छोरीको बिहाएर ज्वाइँ पाएर नाति भएसम्मको सम्झना पनि बेला आएको छ अब यो बेला आएको छ क्या। त्यही भएर यो सिकाइयो, अझै धेरै कुरा सिक्न बाँकी छ जस्तो लाग्छ मलाई दोहोरीमा। किन पहिला के हो भनेदेखि अब राम्रो गाउने भन्नुभयो सबैले, दोहोरी साँझमा राम्रो गाउने भन्नुभयो, प्रतियोगितामा भाग लियो, फर्स्ट सेकेन्ड भइहाल्यो नि, कसरी ओहो जितो भन्ने भइहाल्ने होइन। अनि त्यहाँबाट चाहिँ दोहोरी स्टेजतिर गएर रमाइलो गरेपछि मान्छे खुसी है गरेर नाचिहाल्ने होइन। अब 30,000-35,000 लिने रेट बढेर 60-70 पुगिहाल्ने राम्रो त्यो उड्ने ठाउँ खाएपछि दोहोरी सानो चाहिँ मेरो 35,000 तलब सिक्यो क्या मेरो। म चाहिँ नि सागर बोरा अहिले स्वर्गीय हुनुभयो, हामी तत्त्वमा गर्ने साथी हो सागर बोरा, त्यति राम्रो दोहोरी गाउने उसले, टोटल पोखरा त्यति राम्रो दोहोरी गाउने, सिरसित धुरुकै रुवाउने, एकदम रुवाउने, म उसको फ्यान, उहाँ पनि गुल्मीकै हो होइन। अनि त्यसपछि चाहिँ उसो चाहिँ नि यति राम्रो गाउने, उसको दोहोरीमा तलब चाहिँ जहिले पनि 3500 मात्रै हुने। म उसको उसले गाएर म त्यति मन पर्ने, म पनि त्यो त सिकेको। अब यो पाराले माथि गइँदैन कि क्या भनेर चाहिँ म हँसाउतिर लाएँ। अब त्यहाँ त सबै खानी आउने क्या, रमाइलोतिर लाएको त मेरो त 3 महिना तलब त 6,000 पो ल्याएर राम्रो गरेर हुन्न भनेको हाम्रो देशमा, राम्रो गरेर हुँदै हुँदैन क्या ल। अनि म चाहिँ बेस गरी स्टेजमा गएर मजाले गाएको हाँसेको के गाउन जे बात पनि गाइयो होला त्यहाँ होइन। त्यहाँ सबै खानी रमाइलो गरी मान्छे, साउ पनि खुसी हुन्छ, जुस ल्याइदिउँ जुस भन्छ त्यो त गा पहिला आनन्द रोएर अरे गएको त कहाँको नि सबै निदानले तल पनि बढ्दैन, पछि त डङ्कटाङ गाउनु लागेको त तल पनि बढेर 6,000 भयो, त्यसपछि 9,000 भयो, त्यसपछि 12 भयो। मैले 63 सालमा दोहोरी छोड्दा मेरो 15,000 तलब थियो त्यो बेला, धेरै एकदम धेरै हो त्यो 63 सालमा होइन। अनि त्यो चाहिँ नि के छ भनेदेखि अहिले पनि त्यसै नि यसो विचार राम्रो गीत गाउने, मिठो गीत गाउने, रिलो आनन्द गायो भने सुन्ने पटक्कै छैन लिएर ओ ड्याङ्की दियो भने अन्त्यार जाने भ्युज पनि मार मान्छे हिट
है सबैको हाई यसो सोध्छु कहिले काहीँ जे हुन्छ नि त ठोको क्या जस्तो लाग्छ अब हुन्न नाम पनि त्यो चलिहाल्यो अलिक व्यङ्ग्यात्मक गीत पनि छँदैछन् एका दुई सिरियस पनि छन् अब फेरि चल्ने पनि हाम्रो माथि जाने ठाउँ छैन यही हो अब हुँदैन हजुर भन्छु हजुरले म हुँदैन भन्छु र एकदम धानेर बसेको छु कुन दिन यो भरट बुद्धि बिग्रन्छ जस्तो मानेको छु मैले यस्तै गरेर हुँदो रहेछ अनि फेरि गऱ्यो भने त बर्बाद हुन्छ क्या फेरि दोहोरी साँझमा सबैजना नाचेर आउने क्या सबैजना नाचेर उठेपछि नाचेर बरु मनमा अझ फुलमा दिनसँगै हो दुईजना उभिएर गएर यिनीहरूको तलब कहिले धेरै भन्नु दोहोरी टाइफाई नै छैन क्या बहिनीमा पशुपतिले भने जस्तो अब सबै टाइफाई खोज्छन् रमाइलो खोज्छन् उफ्रिनी रमाइलो गर्ने खोज्छन् अनि होइन अल्छी मानेर होइन स्वभाव नै त्यस्तो हुन्छ कि कसैको स्वभाव नै अब त्यस्तो अलि सेन्टिमेन्टल गीत गाउने भलादमी भएर गीत गाउने स्वभाव हुन्छ त्यही माथि ज्यानले नि दिएन कि हाल्नु बिचरा बहिनीलाई त तडकभड गर्न ज्यानले नि नदिएको हो होइन अब अरू अलिक छिटो छरिटो ज्यान भएका पराक पुरो गरी उठी बसिहाल्छन् अरू तिनचोटि उठिँदा बहिनी एकचोटि उफ्रिनु यो इन्द्रणी कार्यक्रम मार्फत धेरै धेरै कलाकारहरू उजागर हुनुभएको छ होइन विशेष त धेरै बाल कलाकारहरूले यो इन्द्रणी कार्यक्रममा स्थान पाएर आज यति धेरै लोकप्रिय हुनुभएको छ धेरै आमा बुवा धेरै दर्शक श्रोताको धेरै दाजुभाइ दिदीबहिनीहरूको माया पाउनु भएको छ र विशेष यो सम्पूर्ण श्रेय इन्द्रणी कार्यक्रमलाई जान्छ र त्यसैमाथि म रबिना बहिनीको 2-3 एपिसोड हेरेँ असाध्यै राम्रो लाग्यो यस्तो सानो बच्चाले कसरी यसरी गीत गाएको होला यो फुच्चीसँग म पनि गीत गाउँछु भन्ने मलाई लागेको थियो संयोग आज मिलेन पक्कै पनि अर्कोचोटि नानीसँग त्यो गीत गाउने शुभ अवसर मिल्छ नै उसको त कति दोहोरी सुनियो अब दोहोरी साँझमै कति समय काम गरियो धेरै त यसैका शब्द चोरेर पनि दोहोरी गाएको भएँ हो त अब एउटै दोहोरीमा काम गर्थ्यौँ म एज अ हार्मोनियम बजाउने भएर त्यो दोहोरी साँझमा प्रवेश गरेको अनि यसैले तिमीले धोका नदग्यो सानो न तपासो नभए बिस खानु भन्थ्यो अर्को दोहोरी गएर म त्यही भनिदिन्थेँ खतरा गायो भन्थ्यो मलाई खतरा गायो भने त्यसले भने आउँथ्यो यो शब्द होइन अनि यसले राम्रो भने शब्द अर्को दोहोरी गएपछि ठ्याक्कै खत्रै हुने कि मलाई त यसले गायो भन्ने हुन्थ्यो अनि बिस्तारै सिक्दै गएँ अनि फर्स्ट सेकेन्ड पनि हुनु भ्यायो नि त 1-2 चोटि त फर्स्ट सेकेन्ड पनि भइदियो भाग लिन्थेँ अरू बेला छेको कहिले कस्तो गाह्रो हुँदो रहेछ पर्थ्यो त भाइले त बडो गाह्रो हुँदो रहेछ अब मभन्दा पहिला उपर भने मैले पहिला अलिअलि भएको उसले पुरै भनिदिइहालेँ मैले अनि पुरै भ्याइदिइसक्ने अब गर के गर्नु अलि गाइरहेको हुन्छ नि यो भन्ला भने अलिकति पन आउने कति शब्द त भ्याइसक्यो भने उसले मैले बनाएको गरेर भनिसकेर हालेँ भन्नु पर्यो आफूले त्यसरी नि केटो चाहिँ कहाँ माथि आएको थर्ड भोलि प्रतियोगितामा भाग लिन जानु छ भनेपछि युवराज आचार्य ऊ हामीसँगै बस्ने अनि युवराज आचार्य हो कि अझ गीत गुनगुनाउने गुनगुन गरिरहन्थ्यो राति 1 बजीसम्म होइन यसले पनि फ्याक्टुट पार्छु भने 2-3 शब्द भन्थ्यो मेरो पहिला पालेर मैले फ्याटु पारिहाल्थेँ मैले फ्याटै पारिहाल्थेँ केटो ट्वाङ हुन्थ्यो त्यो पनि यो दोहोरीमा टाटो थियो त्यसरी नै क्या हाँसो खेलो गर्दै रमाइलो गर्दै साङ्गीतिक यात्रा यहाँसम्म पुर्याएको छौँ है अझ आगामी दिनमा अझै अब त्यो अभिलाषा आशा अनि यो त्यसो यो जुन एउटा अपेक्षाको घैला कहिल्यै भरिँदैन त्यही अपेक्षाको घैला भर्नका लागि अझै पनि लागि परिरहेका छौँ गीत सङ्गीतमा एउटा उचाइ लिन छ त्यही उचाइका लागि हामीले त्यो पाइला पछ्याइरहेका छौँ दौडिरहेका छौँ हेरौँ कहाँसम्म पुग्छौँ यहाँहरू सबैको निरन्तर साथ रह्यो भने पक्कै पनि त्यो ठाउँ पुगिन्छ र इन्द्रणी कार्यक्रमले एउटा दुखीको घाउमा जुन एउटा मलम लाउने काम गरेको छ त्यो असाध्यै सराहनीय छ धेरैले नयाँ जीवन पाउनु भएको छ यो कार्यक्रमबाट धेरै कलाकारहरू यो कार्यक्रमबाट उजागर हुनुभएको छ है जति प्रशंसा गरे पनि जो कलाकार आए पनि गर्ने प्रशंसा यही हो किनभने जसले पनि राम्रै कुराको तारिफ गर्छन् है होइन 2-4 जना शत्रु लागे भन्दैमा कहिले खुट्टा नकमाउनु तपाईँका लागि धेरै कलाकारहरू साथमा हुनुहुन्छ भन्दै सबै भारी कृष्ण कणेल बोक्नुपर्छ भन्ने मान्यता राख्दैन यो भारी हामीले पनि बोक्नुपर्छ होइन यहाँ बस्दा चाहिँ हामी एउटै घरका परिवारका सदस्य हौँ दाइले अप्ठ्यारो पर्दा हामीलाई अप्ठ्यारो पर्दा हामीले के दाइको लागि हामीले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ दाइले केही पऱ्यो लय पहत भयो यसो गर्नु पर्यो भन्ने भएपछि अप्ठ्यारो मान्ने भएपछि दाइले दाइको हाती सम्मान छ यहाँ चाहिँ मैले भने इन्द्रणीको कारणले गर्दा म त्यस्तो चाहिँ बट गाउने मान्छे ठाउँमा आइसँग ल्याउँछु यो देनै इन्द्रणीको अहिले म जसरी सरल भएर गाउने बनाएको छु अझै गाउने कोसिस गरिरहेको छु त्यो चाहिँ नि यो देन चाहिँ इन्द्रणीको किनकि सधैँभरि हाटुट गरेर मात्रै चलिँदो रहन्छ अनुशासित भए पनि चलिँदो रहेछ राम्रो सुरु लर गाए पनि चलिँदो रहेछ भन्ने खालको पाठ चाहिँ यिनीहरूले सिकायो म धेरै भलादमी भइसकेँ आजले म त पहिलेदेखि भलादमी हो उसैको सङ्गत लाएर अलिकति बिग्रिरहेको बिचमा यति दोहोरी गाएँ यो गर्छु हुँदैन त्यो गर्छु हुँदैन यो हिट भइसक्यो कहाँ पुगिसक्यो सँगै साथी है कोठामा बसिएको छु दोहोरी साँझमा गर्छु आछु ऊ हप्ता दिन 10 दिनमा आउँछ कान्छा गन्थे त भनेर 1.5 लाख रुपियाँ झोलाएर फालिदिन्छ मुटुमा भक्कान फुट्ला जस्तो भयो केटा ट्र्याक चेन्ज गर तँलाई दोहोरीले भएन ट्र्याक चेन्ज गर भनेपछि अनि त्यो आधुनिकतर्फ लागेँ अनि एउटा सङ्गीतकारको रूपमा रचनाकारको रूपमा अगाडि बढेको फ्याट्टै लक लागिहाल्यो उसले यतिमा तिमीलाई मैले पनि दिन्थेँ होला सुपर हिट भयो मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिनँ हिट भयो अनि सङ्गीतकारको र रचनाकारलाई त कसैले माखो नगर्ने चिन्दै नचिन्ने जसलाई गाउने थिए तिनीहरू हिट भयो थोक केटा आफै यो पनि है मलाई मेरो मिसेस र पशुपतिले आफैका
कुकुर यति राम्रो स्वर छ, कुकुर अर्कालाई गाएर अर्कालाई हिट बजाउ कुकुर भनेको थियो। अनि त्यसपछि एउटा नेपालकै कुनै एउटा चर्चित कलाकारको सिक्वलका लागि अनि माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो आज पनि पापी सहरमा बवाल भो भन्ने गीत गाएको। त्यो गीत अनि त्यसपछि डमी हाल्दै थिएँ। अनि त्यसपछि कुमार राणा हुनुहुन्छ रेकर्डिस्ट, उहाँले सरजी तपाईँलाई स्वायो, तपाईँले गाउनुहोस्, ठोक्नुहोस् भनेर ठोकेको त ठोकै भन्थ्यो। अनि त्यो प्रेसिन अर्कै कलाकारलाई गाउने भनेर ल्याएर चाहिँ मलाई सुनायो। हामी त जिसेर कुकुर सुरु भन्ने नि त फेरि अन्यथा नलिबक्सेलाई हामी त एकदम मिलेर है। हामी औपचारिक अनि त्यसपछि चाहिँ यसले ल्याएर सुनाएपछि अर्कै कलाकारलाई म गाउनु दिन्छु भने भाउजूलाई बोलाएर भाउजू यो कुकुरले त अझै पनि मानेन मैले भनेको, यो पनि फलानलाई गाउनु दिन्छु भन्छ भने त भन्ने हामी करायौँ। त्यो ए उसले जाति माया तिमीलाई पनि मैले तैँले नै गा कान्छा तैँले गा कान्छा भनेर 10 चोटि भने होला। मरिगयो मानिबक्सी होइन, पछि पर्वताले गाउनुभयो एकदम राम्रो पनि भयो होइन। अनि यो पनि अर्कालाई दिला त भनेपछि अन्त म बेसरी कराएँ, भाउजू पनि कराउनु भयो। नपत्ता इन्द्रणी आउँदा फेरि सोधिबक्सी होला। अनि बेसरी कराएपछि बल्ल चाहिँ ल तैँले कुकुर गाउँछु भनौँ, मैले कुकुर ल तैँले कुकुर मै गाउँछु भनौँ होइन। भनेपछि चाहिँ नि मैले नि कुकुर भने उसले कुकुर भनौँ, लास्टमा गीत चाहिँ ढुकुर चाहिँ उड्यो चल्यो नि त त्यही त। त्यसपछि सुझाव हौसलाका रूपमा एज अ साथी भए पनि सँगै बसेर होइन लात्ताले हान्ने झगडा गर्ने भए पनि त्यो कति आत्मीयता हुँदो रहेछ कि आफ्नो साथीले प्रगति गरिदियोस् भन्ने हुँदो रहेछ। अब स्पष्ट उदाहरण देखिनु भयो नि त देख्नुभयो हजुरले। अनि त्यस पछाडि बबाल भन्ने गीत निक्ल्यो। त्यसपछि तिमी लास्टै क्युटी छौरो पो म फिदा भएको छु भन्ने गीत निक्ल्यो, त्यो पनि चल्यो। त्यसपछि बेहुला बनाउँछु भन्थे, बौला बनाएर गइ निक्ल्यो। त्यसपछि त देश र विदेश त दौड्या अनि त्यसपछि त यसले एक झोला ल्याउँदा मैले दुईजना ल्याउँथेँ। अनि रेखा अब एक हप्ता आउनु होला, एक झोला लुगा प्याक गरिदेऊ त भन्थ्यो। अनि मैले कान्छी मेरो 2 हप्ताको कार्यक्रम पऱ्यो, 2 झोला प्याक गरिदेऊ त भन्थ्यो। अनि म के गाउँ त्यसपछि कम्पिटिसन हुन थाल्यो केटो गएर। अनि दाइ ढाँटेको एउटै घरमा बस्ने मान्छे 2 महिना 2.5 महिनामा भेट्नुहुन्थ्यौँ। ऊ म घर आउँदा यो हुन्थेन, कार्यक्रममा हुन्थ्यो, यो उता कार्यक्रमबाट आउँदा म घरमा हुन्थिनँ। त्यो भेटघाटै हुन्थेन एउटा घरबाट नि। त कहाँ छस्? म महेन्द्रनगर छु। त कहाँ? म गुल्मी छु। हो कि त्यस्तो। अनि ऊ कोलपुर हुँदा म गुल्मी, म उता चितवन हुँदा ऊ पोखरा, त्यस्तो हुन्थ्यो। एउटै घरमा बस्ने मान्छे 2.5 महिना 2 महिना कार्यक्रममा हिँड्दाखेरि बोजी पनि गरम हुने। अनि बल्ल बल्ल भेटाएको साथी रमाइलो थियो। बिहानै यही थुत्नु देख्नुपर्छ, बेलुका यही थुत्नु। अहिले त रमाइलो छैन मेरो, अहिले त रमाइलो छैन। मलाई रमाइलो छैन, साथी खुसी होला भनेर म चाहिँ यसो चाहिँ गइदिने, यसो हौसला दिँदैन, हौसला त्यहाँ गएर हौसला दिने मैले गइदिने, हौसला दिने, गइदिने, खाइदिने, पेट भरिदिने, हिँडिदिने भन्नुहोस् न। मैले खाइदिने भन्नु तुले। अब चाहिँ मैले ल्याएको आधी किलो मासुमा 2 चोटो मैले खाएँ होला, पुरै मकै मैले खाइनँ। 2 चोटो खाएर चाहिँ मैले 2 लाखको चाहिँ उहाँलाई चाहिँ मैले सल्लाह सुझाव दिन्छु होइन। एउटा सल्लाहकार गएर एउटा सल्लाहकार जस्तो मान्छे गइसकेपछि होइन यति राम्रो सल्लाह दिएर गयो भन्ने सोच्ने हो कि होइन, यति राम्रो सल्लाह दिएर गएर सोच्ने हो कि 2 चोटो मासु खाएर भन्ने सोच्नु रहेछ। अनि त्यही एउटा त्यही बबाल हो भन्ने गीत गाउन कर लागेको थियो। त्यसपछि त अलिकति मासु ल्याएर भुट्न बबाल हो गीत मैले गाउन लाग्यो नि त भन्दै बबाल हो भन्दै आउँदै डोडेको थिएँ। अनि आज कति खान्छस् भन्यो। साले गरा तँलाई बबाल हो नि मैले गाउन लाग्यो जा मासु माथि भनेर थर्काइ थियो त। यदि गाउन लाग्यो त उनीहरू थर्काइ भयो नि त मलाई त। त्यो गीतमा मैले नथर्काएको भएदेखि उसले बबालो पनि गाउँथेन, बौला पनि गाउँथेन, त्यो राजा बाजा पनि अर्कैले बजाइसक्थ्यो होइन। उसले केही गाउनुलाई त्यसले अझ मेरो साथी पछि पऱ्यो भनेर एउटा गीत गाउन दिएँ मैले। ए मनी अब त क्रिकेट खेल्न जान्छु, ए दाम पानी हो नि, दाम पानी हो नि। ए मनी अब त क्रिकेट खेल्न जान्छु, ए च्याप्पै लौरो समाछु र चौका छक्का हान्छु, ए हान्छु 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 चौका छक्का हान्छु, ए च्याप्पै लौरो समाछु र चौका छक्का हान्छु। यति राम्रो गीत गाउन दिएँ, बनाएँ, गीत 2टा भएर गाएँ। अनि अलिअलि चल्यो। अनि रमाइलो गरेर स्टेजमा गएर गाएको छ क्या होइन। गाएर तल झरेपछि एकजना दर्शकले दाइ कसो त्यो गीत बडो राम्रो गाउनु भयो, बडो राम्रो गाउनु भने त फेरि आर्मी कराउँछ कुकुर। म भन्छु कति भन्छु कुकुर मैले खर्च गर्ने झन् चलो भनेको गएको त पसल सर गीत राम्रो गाउनु भन्छन्, तेरो सङ्गत मलाई फापेन भन्नु लाग्यो। यता त्यो क्रिकेट खेल्न जान्छु भन्ने गीत। अनि यसले सकेसम्म त लेडिजहरूले धेरै यसको गीत खोज्नुहुन्छ, लेडिजसँग दोहोरी गाउने हो नि त। अनि त्यो चौका छक्का हान्छु भन्ने गीत, ए गायक भयो, ए बोकाले दाई हुने भयो भने जस्ता गीतहरू, अनि त्यो लेडिजलाई मिलेन।
यसले मुर्गा खोज्दै खोज्दै मचमा आइपुग्यो। कान्छा यो गीतले तँलाई उडायो, यसले तँलाई हेर कहाँ पुऱ्यायो केटा भन्दै आयो। यसो सोचे हो यो केटो चल्या बबालो मेरो ठिकै हिट भयो, यता बबालो पनि चल्या छ, यता डोरीबाट फ्याट्टै यो चल्यो भने म आगो बार्छु भनी भयो। गीत निकालेँ, खर्च गरेँ 1,20,000 कति धुर्मुसले डाइरेक्सन गर्नुभएको थियो। रेकर्डिङ खर्च यसले गरे हो, रेकर्डिङ खर्च 15,000 भएको थियो त्यतिखेर, 15,000 खर्च यसले गरे। त्यसपछि भिडियोमा 1,10,000 कि 1,20,000 खर्च भएको थियो। त्यसपछि गीत निकाल्यौँ, गीत चल्यो, गीत हिटै भयो थियो त्यतिखेर, बेसरी हिट भयो। अनि फोटो यत्रो राखेका छन्, गुल्मीको सिमलचौर हुने ठाउँ कार्यक्रम, जम्मै गुल्मीले हुनुहुन्छ फेरि यहाँ, गुल्मीको सिमलचौर हुने ठाउँ कार्यक्रम गएको यत्रो फोटो छ। अनि त्यसपछि रमेश राज भट्टराई भनेर टिकट बेच्नेहरू चिच्याइरहेछन् होइन। स्टेजबाट गीत गाएँ, झरेँ, आफ्नो गीत बबाल्बो सबाल पनि गायो अलि साउन्ड सिस्टम त्यस्तै लथेँ। त्यो बबाल्बो भन्ने गीत गाउने अलि चर्को गाउने के अरे, एउटा स्पिकरै फुट्यो, कार्यक्रमै बन्द भयो। अनि यतापट्टि आएर एकजना एउटा दाइ आएर पशुपति शर्मा गीत सेम गाइदिनु भयो यार, बोक्काले दाइ हुने भयो, सेम पशुपति जस्तो थियो वा यार भनेर ढाप मार्छ। यसको 1-20 कसरी असुल्ने भनेर आजसम्म सोच्दा असुल्न सके होइन। त्यो मेरो लागि त डुबान प्रोजेक्ट हो नि, त्यो त मेरो त डुबान प्रोजेक्ट हो त्यो मेरो। अनि आएर मलाई मैसित कराउँछ फेरि, मलाई यसो भने मेरो 1,20,000 लिएको हुन्छ, कहाँबाट दिने मैले। वास्तवमा यी बाल शाखाहरू, युवा शाखाहरू वृद्ध अवस्थामा हुँदा टक्क भेट हुँदा कस्ता खालका कुराकानी होलान्। अबको 50 वर्ष कुरेर यो कार्यक्रम फेरि पुनः प्रसारणमा यही जवानीका कुराहरू गर्ने मेरो लक्ष्य छ। त्यसकारण आयुको लागि छोड्दा नेपाल स्नेह काखको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक प्राप्त भएको सहयोग रकमको विवरण। चन्द्रबहादुर थापा, श्रीमती धानु थापा र छोराहरू निर र सुशील थापा, छोरी कुसुम थापा, दमौली तनौ व्यास 4, हाल बेलायत निवासी धानु थापाको स्वर्गीय आमा बुबा लीला थापा र तुलवीर थापाको सम्झनामा र आमा लीला थापाको 13औं पुण्यतिथिको अवसरमा आत्माको चिर शान्तिको कामना गर्दै रु 1,01,125 पठाउनु भएकोमा व्यवहारिसे लास जलाउने बाबा छोरीलाई रु 15,000, नेपाल स्नेह काखको लागि रु 15,000, पशुपतिमा रहेको गौशालाको लागि रु 10,000, इन्द्रणीको लागि रु 21,125, स्नेहास केयर फाउन्डेसन डग केयरको लागि रु 10,000 र बाँकी रु 30,000 विभिन्न पीडितको लागि भन्नुभएको छ। खेम कडारियाको नेतृत्वमा कडारिया बजगाई र दङ्गाल परिवार मिलेर रोचेस्टर अमेरिकाबाट सबै परिवारबाट एकमुष्ट रु 1,07,669 पठाउनु भएकोमा रु 25,000 बाढी पीडितहरूको लागि दिन भन्नुभएकाले कालीकोट नरहरिनाथ गाउँपालिकाका बाढी पीडितको लागि दिन राखेका छौँ भने स्नेह काखको लागि रु 10,000, गौशालाको लागि रु 10,000, नन्दा सिंहको अनाथालयको लागि रु 5,000, दीक्षा तामाङको लागि रु 5,000, रु 5,000 बालगायिका कमला, आयुषा, रबिना, एक्टिमा र सुस्मिताको लागि 1,000 का दर लिएर बाँकी रु 47,669 इन्द्रणीको नयाँ स्टुडियो निर्माणको लागि खर्च गर्नुहोला भन्नुभएको छ। सबै विवरण गौशालाको हस्तान्तरण लिस्टमा पढिएको छ। बुद्धि केसीदाङ उपमहानगरपालिका 9 ढिकपुर हाल साउदीबाट स्वर्गीय बुबा कुल खत्रीको वार्षिक पुण्यतिथिको अवसरमा रु 1,000 स्नेह काखको लागि दिएर रु 5,000 पीडितको लागि दिनु भन्नुभएकाले रोल्पाका जिब्रोमा क्यान्सर भएका हर्कबहादुर तारामीको लागि दिन राखेका छौँ। गुल्मी भार्सेकी सावित्री राणाले नाति निरक राणाको जन्मदिनको अवसरमा रु 50,000 हस्तान्तरण गर्नुभएकोमा रु 3,077 साल 8/28 गते क्यान्सर पीडित भानु नेपालीलाई हस्तान्तरण गरी बाँकी रु 47,000बाट रु 15,000 नेपाल स्नेह काख र रु 2,000 शर्मिला साई, रु 5,000 इन्द्रणीको लागि र बाँकी रु 25,000 जो एकदमै पीडित छ दिन भन्नुभएकाले उक्त रकम रोल्पाका क्यान्सर पीडित हर्कबहादुर तारामीको लागि दिएका छौँ। राजकुमारी गुरुङ कास्की नौडाँडा हाल हङकङबाट रु 50,505 पठाउनु भएकोमा भाग्य न्युपाने इन्द्रणी व्यवस्थापन, इन्द्रणी स्टुडियो निर्माण र अन्य पीडितको लागि रु 10,000 दिनुहोला र रु 505 श्री न्याय पोखरेलको लागि र रु 10,000 नेपाल स्नेह काखको लागि भन्नुभएको छ। चन्द्रा कुमारी राणा मगर धरान सानी चोकबाट रु 25,000 पठाउनु भएकोमा दीक्षा तामाङ नेपाल स्नेह काख, रवि लामी साने र इन्द्रणीको लागि रु 5,000 अस्मिता थिङ र कल्पना दालको आमाको लागि रु 2,525 का दरले दिनुहोला भन्नुभएको छ। लीलामाया राणा मगर सहित भुटान डागाना नेपाल तिमाई क्याम्प हाल अमेरिकामा बसोबास गर्ने सपरिवार मिलेर भक्तबहादुर लामिछाने राणा मगरको 2065 साल मङ्सिर 28 गते निधन भएको र पौष 17 गते परेको पुण्यतिथि परेकाले आत्मा शान्तिको कामना गर्दै उहाँको नामबाट प्राप्त रकमको विवरण यस प्रकार छ। सबै विवरण हर्क तारामीको हस्तान्तरण लिस्टमा मिति 2017 साल 9 महिना 7 गते पढिसकिएको छ। सबैबाट एकमुष्ट रु
1,80,492 पठाउनु भएकोमा इन्द्रणीको नयाँ स्टुडियो निर्माणको लागि रु 50,000, स्नेह काखको लागि रु 10,000, वृद्ध आश्रमको लागि रु 10,000, दीक्षा तामाङको लागि रु 5,000, भानु नेपालीको लागि रु 5,492 र बाँकी रु 1,00,000बाट विभिन्न क्यान्सर र मृगौला पीडितको लागि दिनु भन्नुभएकाले क्यान्सर पीडित हर्क तारामी र मृगौला पीडित नरेन्द्र बोहराको लागि रु 20,000 दिएर रु 60,000 विभिन्न पीडितको लागि राखेका छौँ। गोमा धिताल दाल परिवार मिलेर अमेरिकाबाट स्वर्गीय लक्ष्मीनारायण दालको पुण्यतिथि जनवरी 10 तारिकमा परेको हुँदा उहाँको आत्मशान्तिको कामना गर्दै श्रीमती सावित्र दाल, जेठा छोरा बुहारी प्रेम दाल र चन्द्र दाल, माइला छोरा बुहारी, दिल्ली दाल र मनमाया दाल, साइला छोरा बुहारी, देवी दाल र पिङ्गला दाल र कान्छा छोरा बुहारी, नन्द दाल र अम्बिका दाल पहिलो भुटान डागाना नेपाली बेल डाँगी 1मा बसोबास गरी हाल अमेरिकाको ओहायो सिन्सिनिटीमा भने छोरीहरू जेठी गोमा धिताल हाल ओहायो कोलम्बस, कान्छी छोरी कृष्ण आचार्य हाल अस्ट्रेलिया मेलबर्न सिटीबाट जम्मा रु 33,911 पठाउनु भएकोमा नुवाकोटका कुमार तामाङ नयाँ स्टुडियो निर्माण र आरोस अप्परकोटीको लागि रु 6,000, नेपाल स्नेह काखको लागि रु 10,000, इन्द्रणीको लागि रु 5,911 पर्नुभएको छ। नेपाल स्नेह काखको लागि जम्मा रु 76,505 आज हस्तान्तरण गर्ने क्रममा छ। धेरै धन्यवाद र हामीलाई अनुदान गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरू होइसिन्छ र हाम्रो कृष्ण दादाको साथ छ र आज यहाँ उभिएर फेरि अहिले हामी भर्खरै पनि रेस्क्यु गरेरै आयौँ। म आधा घन्टा ढिलो आउँछु होला, म रेस्क्युमै थिएँ होइन। एकजना दाइ चाहिँ बाटोमै सुत्नु हुँदो रहेछ अनि उहाँलाई रेस्क्यु गरेर आएर फेरि एउटा आमा चाहिँ 20 वर्ष भयो अरे त्यो गोठमा बस्नु भएको के। अब उहाँको वरिपरि कोही पनि चिनी छैन, त्यो गोठमा यस्तो दयनीय अवस्था छ। आज हामी यहाँबाट गएर रेस्क्यु गर्दैछौँ। थ्याङ्क यू सो मच हजुरहरूको साथ। धेरै धेरै धन्यवाद छ श्री नेहा बुखरेलज्यूलाई। नन्दी सेवा स्थल पशुपति गौशालाको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक प्राप्त भएको रकमको विवरण यस प्रकार छ। मिति 2077 9 महिना 17 गते लक्ष्मण खतिवडा मार्फत प्रेमनाथ सापकोटा, दमन्ता सापकोटा, भवानी सापकोटा, नरमाया सापकोटा, रिमा सापकोटा सहित सपरिवारले अमेरिकाको ओहायो कोलम्बसबाट रु 40,000 पठाउनु भएको छ, जसमा 5,000 इन्द्रेणीको लागि राखेर रु 5,000 गौशालाका लागि र बाँकी 30,000 पीडितका लागि दिनुहोला भन्नुभएको छ। टिकाराम मैनाली र श्रीमती खिना मैनाली भुटान, चिराग नेपाल, शनिश्चरी हाल पेन्सिल्भेनिया लान्कास्टर सिटीबाट पिता रविलाल मैनाली र माता दमन्तर मैनालीको पुण्यतिथिको अवसरमा पितृहरूको सम्झनामा आत्माले शान्ति पाओस् भनी रु 57,249 पठाउनु भएकोमा रु 7,000 गौशालाका लागि र 10,249 इन्द्रेणीको लागि र विद्रोह आश्रमका आमाका लागि रु 20,000 अनाथ बालिकाको लागि दिनुहोला भन्नुभएकोले नन्दा सिंहको बाल गृहको लागि दिएका छौँ। चन्द्रबहादुर थापा, श्रीमती धनु थापा र छोराहरू निर र सुशील थापा, छोरी कुसुम थापा, दमौली तनहु ब्यास नगरपालिका 4 हाल बेलायत निवासी धनु थापाको स्वर्गीय आमा बुबा लीला थापा र तुलवीर थापाको सम्झनामा र आमा लीला थापाको 13औं पुण्यतिथिको अवसरमा आत्माको चिर शान्तिको कामना गर्दै रु 1,01,125 पठाउनु भएकोमा बेवारिसे लास जलाउने बाबा छोरीलाई रु 15,000, नेपाल स्नेही काखको लागि रु 15,000, पशुपतिमा रहेको गौशालाका लागि रु 10,000, इन्द्रेणीका लागि रु 21,125, स्नेही केयर फाउन्डेसन डग केयरको लागि रु 10,000 र बाँकी 30,000 विभिन्न पीडितको लागि भन्नुभएको छ। सावित्री घले र शान्ति बहादुर घले युकेबाट रु 1,00,000 पठाउनु भएकोमा वर्षा गौतम र विनय जङ बस्नेतका लागि 5,000, नरेन्द्र बोहरा, दीक्षा तामाङ, नन्दा सिंह, हर्क तारामी, लक्ष्मी कार्की, सुस्मिता पुडासनीका लागि 2,000 पहिले नै हस्तान्तरण गरिसकिएको छ भने इन्द्रेणी व्यवस्थापनका लागि 20,000 र शान्ति घलेबाट अलग्गै पीडितका लागि रु 5,000 दिनुहोला भन्नु भएको छ। गौशालाका लागि रु 10,000 आज ल्याएका छौँ। बल थापा पिट्सबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट रु 11,528 पठाउनु भएकोमा दुर्गा बिकको लागि रु 3,000, गौशालाका लागि 2,000, इन्द्रेणीका लागि रु 3,000 र बाँकी 3,528 पीडितका लागि भन्नुभएको छ। गङ्गाराम भण्डारी र श्रीमती वेदमाया भण्डारी भुटान, न्याउली नेपाल, बेलडाँगी 2 हाल अस्ट्रेलियाबाट स्वर्गीय बुबा भक्तकुमार भण्डारी र आमा माधवी भण्डारीको आत्मशान्तिको कामना गर्दै रु 1,08,000 पठाउनु भएकोमा राजकोट अस्पताल रवि लामछानेको लागि रु 10,000, रङ्गशाला धर्मसुन्दरको लागि 10,000, गौशालाका लागि रु 5,000, बाल आश्रमका लागि रु 5,000, इन्द्रेणीका लागि रु 16,000 र बाँकी 50,000 विभिन्न पीडितका लागि भन्नुभएको छ। हाम्रा पिता भुटान निवासी चिराङ जिल्लाको चिराङ डाँडामा जन्म भई सन् 1991 भुटानबाट लगेटिएर नेपालको शरणार्थी शिविर बेलडाँगी 2 सेक्टर बी सब सेक्टर B4 छाप्रा नम्बर 120-121 मा बसोबास सिलसिलामा सन् 1999 पिताश्री प्रेमलाल कडरियाको निधन माघ 22 गतेमा स्वर्गवास भएको हुँदा र आमा भगीमाया कडरियाको पनि सन् 2012 डिसेम्बर 3 मङ्सिर 16 गतेका दिन निधन भएको हुँदा यही मिति मङ्सिर 18 गते उहाँको
पुण्यतिथि भएको हुँदा 8औं पुण्यतिथि परेकोमा उहाँहरूको नाममा सम्पूर्ण छोरा र छोरी नाति नातिनाको परिवार तर्फबाट जम्मा रकम रु 93,215 पठाएका छौँ। नामावली: छोरा बुहारीहरू खडानन्द कडरिया, मनमाया कडरिया, प्रकाश कडरिया र भीम कडरिया। छोरीहरू मीना सुवेदी, तारा कार्की, पम्फा न्यौपाने, तुलसा सुवेदी, सङ्गीता भट्टराई, सावित्री पोखरेल। हाल हामी सम्पूर्ण छोराछोरी अमेरिकाको न्युयोर्क स्टेट रोचेस्टर सिटीमा बसोबास गर्ने खडानन्द कडरिया र आकाश कडरियाको परिवार, प्रभुराम कडरियाको परिवार पेन्सिल्भेनियाको होरजबर्गमा र सम्पूर्ण बहिनीहरू ओहायो कोलम्बसको रेनिजबर्गमा बसोबास गर्ने र ठुली छोरी पम्फा न्यौपाने अस्ट्रेलियाको एडिलेट र सम्पूर्ण तर्फबाट यो रकम हाम्रा पितृ माता पिताको नाममा पठाइरहेका छौँ। साथै हामी भुटानको साम्ची जिल्ला अन्तर्गत देनचुका भन्ने ठाउँमा बसोबास गरी 1991 लखेटिएर नेपालको खुदुनाबारी शरणार्थी शिविर सेक्टर D2 छाप्रा नम्बर 6364 बसी हाल अमेरिकाको न्युयोर्क स्टेट रोचेस्टरमा बसोबास गर्ने लक्ष्मीमाया बजगाईका स्वर्गवासी बुवा गङ्गाराम दाहाल र आमा कृष्णमाया दङ्गालको नाममा 2 भदैनीहरू धनमाया दङ्गाल र सङ्गीता दङ्गालले बुबा पुष्पलाल दङ्गाल र आमा जसोदा दङ्गाल स्वर्गीय भाषीका नाममा जम्मा रकम रु 14,088 पठाएका छौँ। साथै सबै परिवारबाट एकमुष्ट 1,07,669 पठाउनु भएकोमा रु 25,000 बाढी पीडितको लागि दिनु भन्नुभएको र उक्त रकम कालीकोट नरहरिनाथ गाउँपालिका बाढी पीडितको लागि दिन राखेका छौँ भने स्नेह काखको लागि रु 10,000, नन्दा सिंहको अनाथहरूको लागि रु 5,000, दीक्षा तामाङको लागि रु 5,000 र 5,000 बाल गायिका कमला, आयुषा, रबिना, एक्टिमा र सुस्मिताका लागि र 1,000 का दरले हस्तान्तरण गरिसकेका छौँ भनेर बाँकी 47,669 इन्द्रेणीको नयाँ स्टुडियो निर्माणका लागि खर्च गर्नुहोला भन्नुभएकोमा गौशालाका लागि रु 10,000 आज ल्याएका छौँ। कृष्ण कणेललाई हामी यो कलियुगका कृष्ण अवतार भगवान भने केही फरक पर्दैन, जस्ताको तस्तै पढिदिनु होला भन्नु भएको छ। गीता भट्ट चितवन रत्नगर टाढी हाल युकेबाट रु 15,754 पठाउनु भएकोमा इन्द्रेणीका लागि रु 5,000, गौशालाका लागि रु 5,000 र रु 5,754 पीडितका लागि दिनुहोला भन्नुभएको छ। वेस्ट फुड इन्डस्ट्रिज मलेसिया कम्पनीमा कार्यरत नेपाली दाजुभाइ मिलेर देउसी भैलो कार्यक्रम सञ्चालन गरी सङ्कलन गरेको रकम विवरण यस प्रकार छ। प्रेमोली दाङ, गोविन्द नेपाली, विनुराज पौडेल, शिवबहादुर छेत्री, चन्द्र रिजाल, शान्त छेत्री, भूपाल थापा, यज्ञ बोहरा, अमर विक, हिमराज नेपाली, कमल नेपाली, उत्तम राणा, राजकुमार चौधरी, राजन नेपाली, विनोद चौधरी, विष्णु केसी, टिकाराम देवकोटा, राजकुमार विक सबैबाट रु 15,342 पठाउनु भएकोमा रु 10,000 सोयाना श्रेष्ठका लागि र गौशालाका लागि रु 2,000 र बाँकी 3,342 इन्द्रेणीका लागि भन्नुभएको छ। खेमनारायण काफ्ले र श्रीमती पार्वती काफ्ले, स्याङ्जा वालिङ, राम बाछा हाल युकेबाट रु 28,768 पठाउनु भएकोमा आयुषा गन्तको लागि रु 5,000, प्रिन्स संसार र कृष्ण बोजाइका लागि रु 2,000 हस्तान्तरण गरिसकेका छौँ। पशुपति गौशालाको लागि रु 2,000, प्रयान्सा रेग्मीका लागि 10,000, इन्द्रेणी व्यवस्थापनका लागि रु 2,768 र बाँकी 5,000 इन्द्रेणी नयाँ स्टुडियो निर्माणका लागि भन्नुभएको छ। टिकाराम भण्डारी, साउथ अस्ट्रेलिया, इलिजावेद घर नम्बर 148, फिलिप हाइवेबाट रु 12,743 रुपियाँ पठाउनु भएकोमा रु 3,000 इन्द्रेणीका लागि राखेर 9,743 गौशालाका लागि भन्नुभएको छ। गोविन्दराम कणेल, श्रीमती सीता, छोराहरू दीपक र विवश कणेल, बागलुङ गलकोट 8 पचुवा हाल स्कटल्यान्ड, इनिद वर्ग युकेबाट रु 1,10,355 पठाउनु भएकोमा रु 4,000 गौशालाका लागि र रु 5,000 पीडितका लागि दिएर 1,00,000 इन्द्रेणीका लागि नयाँ स्टुडियो निर्माणका लागि राख्नुहोला र रु 1,355 गाडीमा तेल हाल्न भन्नुभएको छ। नारायण खड्का, राधा खड्का, कान्छो छोरा अर्जुन खड्का तथा छोरी ज्वाइँ साथीहरू मिलेर थानकोट हाल अमेरिकाको क्यालिफोर्नियाबाट पितृहरूको सम्झनामा रु 3,12,445 हस्तान्तरण गर्नुभएकोमा रु 1,00,000 इन्द्रेणीको नयाँ स्टुडियो निर्माणका लागि रु 2,04,445 विभिन्न पीडितका लागि बाँडेर दिनुहोला। रु 5,000 गौशालाका लागि आयुषा गौतम र रविना बसेलका लागि रु 2,000, दिलीप खड्का, दिलीप घिमिरे र दीपक केसीका लागि रु 1,000 दिनुहोला भन्नुभएकोले हस्तान्तरण गरिसकेका छौँ। ईश्वर कार्की नरेफाँटबाट रु 25,000 हस्तान्तरण गर्नुभएकोमा रु 5,000 इन्द्रेणीको लागि र 5,000 गौशालाका लागि रु 15,000 पीडितको लागि भन्नुभएको छ। ईश्वरी मगर मार्फत भुवनेश्वरी पन्तले मैतीदेवीबाट श्रीमान डाक्टर ठाकुरनाथ पन्तको स्मृति दिवसको अवसरमा रु 60,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्रेणीको नयाँ स्टुडियो निर्माणका लागि, तिलबहादुर कार्कीको लागि, इन्द्रेणी व्यवस्थापनको लागि, धुर्म सुन्तलीका लागि, गौशालाको लागि र विभिन्न अन्य पीडितका लागि 10,000 दिनुहोला भन्नुभएको उक्त रकम गौशालाको लागि आज ल्याएका छौँ। मनोरथ तिमल सिन्हा, भुटान लामी डाँडा नेपाल, बेलडाँगी 2 हाल क्यानाडाको लेथब्रिज
अलवाटबाट सपरिवार मिलेर 95औं जन्मदिनको अवसरमा पठाएको रकम विवरण यस प्रकार छ। मनोरथ तिमल सिन्हा $100, धर्मपत्नी टिकामाया तिमल सिन्हा $100, छोरा लिराधर तिमल सिन्हा $100, बुहारी मिना खतेवडा $100, नातिहरू ईसा अनिसा अनि त्यसै गरी तिमसिना 50-50 गरी $100, नाति कमल खतेवडा $61, जम्मा $561 र 50,000 पठाउनु भएकोमा गौशाला इन्द्रेणी व्यवस्थापन विद्रोह आश्रम नन्दा सिंहको लागि रु 10 र बाँकी 10,000 जो बढी पीडित हुनुभएको छ अस्मिता गुरुङका लागि दिएका छौँ। पृथ्वीमान मगर 92 वर्ष र हरिमाया मगर 82 वर्ष भुटान, गेलेफु वेलडागी 1 हाल कोलोराडो अमेरिकाबाट छोरा वृषबहादुर मगर मार्फत 1,28,856, जसमा रु 4,000 गौशालाका लागि राखेर 50,000 इन्द्रेणी व्यवस्थापनका लागि र 74,856 विभिन्न दुखी पीडितहरूलाई दिनु भन्नुभएको छ। धनबहादुर वाग्ले, श्रीमती धनमाया वाग्ले, भुटान चिराग पत्ताले गाउँ केरेडी हाल अमेरिकाको ओहायोबाट पितृहरूको सम्झनामा बुबा नरबहादुर वाग्ले, आमा दीर्घमाया वाग्ले, हजुरबुवा बलबहादुर वाग्ले, हजुरआमा धनबहादुर वाग्ले र छोरी कल्पना वाग्लेको नामबाट रु 16,757 पठाउनु भएकोमा इन्द्रेणीका लागि रु 9,000, गौशालाका लागि रु 3,000 र पशुपति बाहिर बसेका दुखी पीडितका लागि 4,757 को खाना खुवाइदिनु होला भन्नुभएको छ। जम्मा रु 1,08,743। धेरै धेरै धन्यवाद छ पशुपति शर्मा र रमेश राज भट्टराई। कसैलाई नाम बिग्रिएला, कसैको प्रिन्टिङ मिस्टेक होला, त्यसको लागि क्षमा दिनु होला। पढ्दै जाँदाखेरिमा धेरै हुन्छन् र तपाईँको 200, 500, 1000 कति पनि गोलमाल भएको महसुस हुन्छ भने 98 41 48 98 35 मा व्यवस्थापक भक्तवारद्वारा नवराज तिमिल सिन्हा मार्फत तपाईँ बुझ्न सक्नुहुनेछ। र हरेक कार्यक्रम हामी प्रसारण प्रत्येक दिनको कार्यक्रमको गीतको पछाडि गरिरहेका हुन्छौँ। र आज गौशालाको गाईको लागि हामीले गौशालाका गाईहरू भक्कले मरिरहेका थिए, चैत 16 गते गएर त्यहाँ मुद्दा उठायौँ। त्यसपछि मलाई लाग्छ त्यहाँ निकै खुसी भएको छ। गौशालाको गाईको लागि 1,08,745। पहिला 1 नम्बर त कृष्ण कडेलज्यू, इन्द्रेणी परिवार, पशुपति शर्मा लगायत सबैको नाम थाहा हुँदैन। यहाँ उपस्थित कलाकार, दर्शक सबैलाई मेरो नमस्कार। मेरो चाहिँ अपरिचय आरबी नेउपाने। पृथ्वी सबको साझा हो, सबैले बाँच्नु पाउनुपर्छ भनेर सडकका गाई बाछा अहिले 200 भन्दा बढी हामीले संरक्षण गरेका छौँ। अब कलियुगको कृष्ण भन्नुपर्छ उहाँलाई। यति लकडाउनको बेला यति दुःख भएको थियो, गाई बाछा दिनौदिन मर्ने स्थिति भएको थियो। उहाँलाई मैले अनुरोध गरेपछि सुरुवात भएर लगभग अहिले चाहिँ 11 लाख चान्चु त पहिल्यै पाइसकेँ। अब यो सम्म 12 लाख कर्दैछ। धेरै धेरै धन्यवाद। विदेशबाट हामीलाई गौमाताको लागि एउटा जिउँदो देउताको लागि पैसा पठाएर सहयोग गर्ने सम्पूर्ण मित्रहरूलाई मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु। नाम के हो? मेरो सौम्या तामाङ। मेरो घर रामेछाप हो, भक्तपुर हस्पिटल बस्छ। अनि मेरो बुढा ज्यामी काम गर्छ। अनि ज्यामी काम गर्दाखेरि मेरो बुढाको यस्तो खुट्टामा घाउ भएर पिप गरेर अनि अपरेसन गरेको। अनि कोठा भाडा नि तिरेको छैन। अनि त्यो बहिनी छ टिका बहिनी, उसले जान्छु भनेर भन्यो। अनि म पनि सँगै आएको। 5 वर्ष भयो डायलिसिस गरेको। अनि बुढाको पनि खुट्टा त्यस्तो भयो हो। तपाईँको बुढा पनि लिएर आउनु होला भोलि पर्सि? हजुर 15,000 छ है? हुन्छ यति पनि केही दिनलाई त हुन्छ नि। हुन्छ। सलाम। कस्तो लाग्यो पशुपति शर्मा र रमेश राज भट्टराईको? अहिले एकदमै राम्रो लाग्यो। तपाईँको पनि यस्तै कसैसँग भएको थियो? त्यस्तो त भएको थिएन। जे होस् अनि उहाँहरूको कथा सुन्दाखेरि जे होस् आफूलाई पनि एकदमै त्यो भित्र हराए जस्तो लाग्यो, रमाइलो चाहिँ लाग्यो। तपाईँको बुढाबुढीको त्यस्तो भाव हुँदो? जे होस् म पनि रमेशजीले भने जस्तै अलिकति किचनमा हेल्प गर्न मलाई पनि आनन्द लाग्छ। म चाहिँ पूर्ण हालेँ। घर कहाँ? मेरो घर चाहिँ तनहुँ हो। बसोबासी अहिले सामाखुसी होइन। म यहाँ अलिकति यो खासमा चाहिँ म पहिला नर्वे बस्थेँ होइन। र मेरो त्यो नर्वे हुने साथीहरूले यो ग्रीष्मकालीन नेपालीहरू बिच चाहिँ एउटा प्रतियोगिताहरू हुन्छ अनि विभिन्न खेलकुद कार्यक्रमहरू। त्यो खेलकुद कार्यक्रम अन्तर्गत यो महिला भलिबल प्रतियोगितामा उहाँहरू विजेता हुनुभयो र अनि त्यहाँ पाएको पुरस्कार होइन जुन यो इन्द्रेणी कार्यक्रममा यो उहाँहरूले हेर्नुहुने अनि त्यसपछि विभिन्न यो बिरामीहरू अनि गरिब दिन दुखीहरूलाई यहाँले सहयोग गरेको देखेर उहाँहरूले यो पैसा पठाइदिनु भएको छ। यो 29,570 छ। यो चाहिँ यहाँहरूलाई हस्तान्तरण गरिदिनुको लागि चाहिँ
नर्वेमा रहेका नेपालीहरूमाझ हुने ग्रीष्मकालीन खेलकुद कार्यक्रम नेपाली दिदीबहिनीहरूले सिभिल खेल अन्तर्गत विभिन्न खेल अन्तर्गत भलिबल प्रतियोगितामा विजय भई पुरस्कार स्वरूप सङ्कलन भएको रकम यहाँ आउने बिरामीहरूलाई थोरै भए पनि राहत होस् भन्ने अभिप्रायले यहाँको यो गरिमामय कार्यक्रम इन्द्रेणीको लागि रकम हस्तान्तरण गरेका छौँ। जम्मा रकम नेपाली 29,570 र खेलाडीहरू अन्जु जीसी, सीता सुवेदी, बिनु कार्की, तारा ढुङ्गाना, बेलकुमारी थापा, अनिता पौडेल, पबी चौलागाई, क्रिस्टिना थापा, दिपा खनाल नेउपाने, दीक्षा ओझा कार्की, एलिजा गौतम, सुनिता श्रेष्ठ, लक्ष्मी पौडेल यहाँहरूले यो दिएको पैसामध्ये एकजना अत्यन्तै पीडित दाजुभाइ आउनुभएको छ। एकजना व्यक्ति गङ्गालाल अस्पतालबाट निकै दुःखद अवस्थामा आउनुभएको रहेछ। उहाँको छोराको निधन भएछ। दाइ 8-10 हजार नभएर पनि मेरो छोराको लास लान पाइनँ भनेर अघि आमा बुवा आउनुभएको थियो। अनि बाबुको यहाँ इलाज गरियो। इलाज गर्दा गर्दा बाबु गयो। हिजो राति पहिला के भन्नुभयो डाक्टरले, 4 जना व्यक्ति चाहिन्छ, ताजा रगत दिन भन्नुभयो। हामीले शुक्रबारको टाइम राख्यो, मान्छे खोज्दा खोज्दा पाइएन। उनले जबरजस्ती अपरेसन गरिदिनु भयो मेरो बाबुको। तपाईँहरू बसेको 22 दिन भयो बेडमा, आज गरे गर्नु नगरे लैजानुहोस् तपाईँको बच्चा भन्नुभयो। बच्चा स्टम थियो, खेल्ने थियो, दुध राम्रोसित खाने थियो। बिना ब्लडमा अपरेसन गरिदिनु भयो। आज मेरो छोराको ज्यान गुमाइदिनु भयो। बुवा नि बोल्न जान्नुहुन्न, मम्मी पनि बोल्न जान्नुहुन्न। आज मेरो छोराको ज्यान गुमाइदियो। आज यो दुध पगेर जस्तो छ। बिना ब्लडमा कसैको अपरेसन हुन्छ थाहा पाउनु भयो हजुरहरूले। यत्रो जनता हुनुहुन्छ बोलिदिनु न। यसरी हरेक ठाउँका मानिसहरूले आफ्नो जिम्मेवारीहीन भइदिँदा नेपाली समाज पीडाको हालमा चुर्लुम्म डुबेको छ। अनि त पशुपति शर्माका गीत निरन्तर त्यस्तै छन्। हाम्रो यो बोली झर्किलो छ समाजमा। जसले जहाँ जे गर्नुपर्ने हो त्यसले त्यही आफ्नो भूमिका निर्वाह नगर्दा यो देशका कैयौँ आमाका छोराछोरीहरूले अकालमा ज्यान गुमाउनु परेको छ। अस्पताल भनेको न्यायालय हो। न्यायालयमै अन्याय हुन्छ भने अर्को ठाउँमा हामीले के सोच्ने? यस्ता अनगिन्ती उदाहरण छन्। तपाईँको छोरा अस्ति नै हामी कहाँ आउनुभएको थियो होइन? हजुर, यहाँ तल खाल्टोमा आएर हजुरले सहयोग दिनुभयो। त्यो सहयोगले मैले भर्ना गरेँ मेरो बाबुलाई। आज बिना ब्लडमा अपरेसन गरिदिनु भयो। तपाईँले भन्नु पर्थ्यो नि त अस्ति ब्लड चाहियो भनेर। भनेको हामीले मान्छे शुक्रबारको रेडी गरेको। उनले भन्नुभयो आज गरे गर्नुहोस्, नगरे तपाईँको छोरा फिर्ता लैजानुहोस्। 25-26 दिन भयो बेडमा बसेको। तपाईँहरू जस्तै अरू बिरामी बाहिर रोका छन्। शुक्रबारलाई फिक्स गरेको। अनि हिजो राति 11 बजे बाबुको मृत्यु भयो। केही गर्न सके होइन। मलाई 2 दिन 3 दिन टाइम दिनुहोस् न भन्दाखेरि पनि गर्ने भए भोलि हुन्छ सोमबार, नत्र भए तपाईँको बाबु डिस्चार्ज गरेर लिएर जानुहोस् भनिदिनु भयो। त्यही भएर चाहिँ मैले हिजो अस्तिको दिन अपरेसन भयो। अनि हिजो दिनभरि कुर्यौँ, केही भएन। अनि साँझ राति 81 साढे 11 बजे बोलाउनु भयो। जाँदाखेरि त तपाईँको बाबुको धड्कन रोकियो भनिदिनु भयो। त्यसपछिबाट अनि म भोलि मात्र लान्छु नि त बाबुलाई, मेरो बाबु आयनलाई म भोलि मात्र लान्छु भनेको होइन, अहिले लिएर जानुहोस् तपाईँले भनेर उहाँहरूले नै जबरजस्ती सही हाल्न लाग्नुभयो। पेपर यहीँ छ। कुन डाक्टर साहबले हो? डाक्टर तिमिला। डाक्टर तिमीलाई कुनै डाक्टर थिएनन्। हामी बच्चालाई भेट्न जाँदा सिस्टर मात्रै थिए। हामीले भन्यौँ एकचोटि डाक्टरलाई। उनले के भन्नुभयो, रगत सञ्चालन हुने 4 भागमा 2 भाग राम्रो, 2 भाग एउटै भएको। अहिले हजुरको छोराको सानो अपरेसन चिरेर यो मुख बाँधिदिने। अनि 4 वर्ष 5 वर्षमा छोरा स्टम हुन्छ तपाईँको। अनि त्यति बेला ठुलो अपरेसन। तपाईँ चिन्ता नगर्नु भनेर हामीलाई सही हाल्न लाउनु भयो। नत्र हामीले गर्ने थिएन। हाम्रै काखमा जति रहन्थ्यो। आज यस्तो बिना ब्लडमा अपरेसन गरिदिनु भयो। देख्न त पाइन्थ्यो नि, देख्न पाइन्थ्यो, खाए खान्थ्यो, नखाए खान्थ्यो। नपाउने सर, नपाउने। इन्द्रेणीमा यसरी आँसु थोकिँदै आउँछन्। यहाँ त मानव तीर्थस्थल हो, हामी सकेको सहयोग गरिरहेको छौँ। तपाईँ यो इन्द्रेणीमा यो देशका जनताको यो पीडा रोदन यो आगमन अनि यहाँको अवस्था के? बिना ब्लडमा अपरेसन हुन्छ कुनै मान्छेको बच्चा। अत्यन्त उहाँको कुरा सुन्दा दुःख लाग्यो। हामी हरेक ठाउँमा चाहिँ नि जसले जे जिम्मेवार वहन गर्नु भएको छ त्यसलाई चाहिँ नि आर्थिक रूपमा मात्रै भन्दा पनि मानवताको हिसाबले पनि काम गर्नुपर्छ। जहाँ पनि अस्पतालले पनि विदेशमा त अब चाहिँ हरेक गरिबलाई चाहिँ नि निःशुल्क उपचार हुन्छ। हाम्रो नेपालमा चाहिँ त्यो छैन अझै पनि। मैले भने नि
अब उहाँले शुक्रबारसम्म ब्लड हुन्थ्यो भनेदेखि त्यो दिन कुरो अप्सन गरेको भए पनि उहाँको मतलब बुढी बाबुलाई तलमाथि केही भयो भने आत्मा त मान्थ्यो नि। उहाँ चाहिँ नि अब चाहिँ मनमै त सधैँ खटिरहने 4-5 दिन नकुर्दिएर चाहिँ नि मेरो बाबुको यस्तो भयो सधैँ खड्किरह्यो। हरेक जो जिम्मेवारी पदमा बस्नुहुन्छ, जो जिम्मेवार एउटा लिएर बस्नु भएको छ, उहाँले चाहिँ नि आफ्नो जिम्मेवार चाहिँ नि अत्यन्तै मानवता सम्झेर पुरा गर्नु अनुरोध गर्न चाहन्छु म चाहिँ। कति तपाईँलाई अहिले आवश्यकता कति हो भन्नुहोस् त? इन्द्राणी सम्झिनु भयो अहिले? हामीलाई त जति दाईहरूले दिदीहरूले सरहरूले जति सहयोग गर्न सक्नुहुन्छ त्यति गर्नु, हामी यति पनि भन्नु। 4 फेर आइयो, न घर छ न जग्गा छ, ऋण कति लागेको छ। पत्रकार सरले पनि मेरो बाबुको राति 11 बजे लास सामने काखमा लिएको फोन गरेसम्म लास लाने पैसा छैन सर भन्दाखेरि बिपी भट्टराई सरले अहिले 2 जनाको मोबाइल स्विच अफ राखिदियो। मेरो बच्चाको लास लान सकिएन। मेरो बाबुको कति चाहिन्छ लास लानु भन्नुहोस् त? अहिले कति चाहिन्छ भन्नुहोस् त? कति चाहिन्छ? किन यस्तो हुनुहुन्छ पत्रकार सरहरू पनि, किन यस्तो हुनुहुन्छ? 30,000 रुपियाँ हालिनु भएको छ। अनि गङ्गालाल हस्पिटलमा त्यो तिर्नु छ, 7,500 रुपियाँ तिर्नु छ। अनि त्यसपछिबाट हामीले यतापट्टि होटेलमा बस्दा बेडको लागि हामी 1 हप्ता बाहिर बसेको थियौँ। त्यो होटेलमा 1700-1800 रुपियाँ तिर्नु छ, त्यति हो। कति भयो त सबै गरेर भन्नुहोस् त? सरले हामीले फुल पैसा छ हामीलाई पुग्ने थियो, सरले घात गर्नुभयो। कमसेकम मेरो अरूले मनहानीले सहयोग गरेको पैसा दिनु भन, त्यो सरलाई के गर्न मिल्छ सर? हजुर तपाईँ नाम के हो? छोराको नाम के हो? आयुन नेपाली। अस्ति आयो नेपाली हामीले पैसा दियो। हजुरले दिएर भर्ना गरेको हामीले, उही सरको भरमा आएको हामी, तर त्यो सरले घात गर्नुभयो। रु 2000। तपाईँ नाम के? मैले 20,000 उहाँहरूले अघि बुझाएको पैसा 20,000 यहाँलाई दिन्छु, ल्याउनुहोस् ल। बाबुको फोटो पनि देखाउनु छ है। यो 2000 प्लस उहाँले गरिदिनु भयो। नाम के अरे? पूर्ण आलेले 2000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। म एउटा कुरा राख्न चाहन्छु, उनी सरलाई हामीले के गर्न चाहने, किन हाम्रो सहयोगको पैसा किन दिनु हुँदैन? आज मेरो बच्चाको ज्यान गुमेर पनि कसको? बिपी भट्टराई सरले। को हो र बिपी भट्टराई? पत्रकार सर हुनुहुन्छ। के गर्नुभयो? जय नेपाल भनेर उहाँले सुरु गर्नुहुन्छ नि, उहाँले उठाइदिनु भएको पैसा दिनु भएन? पैसा दिनु भएन। आज बिहान भन्नुभयो। कति पैसा? जापानको दिदीलाई हामीले, जापानको दिदीको नम्बर छ यहाँ, उनले 60,000 भन्नुभयो। उनले कति भन्नुभयो? उहाँले दिदीले 60,000 रुपियाँ भन्नुभएको थियो। अनि त्यसपछिबाट आएर उहाँले जम्मा 32,000 आएछ भन्नुभयो। अनि त्यसपछिबाट फेरि उहाँको भाइलाई पठाउँछु भन्नुभयो। उहाँको भाइले जम्मा 12,000 रुपियाँ दिनुभयो होइन। दर्शकवृन्द, सामाजिक सेवामा लाग्नेहरूलाई पनि एउटा ठुलो चुनौती छ। यसरी विश्वास गुम्यो भने आरबी नेउपानेजी, उहाँलाई पनि इन्द्राणी जब पस्यो लकडाउनमा फलिफाप भएको छ। आरबी नेउपानेलाई सायद अहिले हँसिलो मुहार इन्द्राणीले फर्काएको भन्नेमा म गौरव गर्छु। पशुपतिका गाईहरूको त्यो अवस्था थियो, हामी पुगेपछि त्यति विशाल भएको थियो। हेर्नुहोस् त, उहाँलाई नभएर म कहाँ आउनु भएको थियो, आज उहाँले ल्याएर दिनुभयो 1500। आरबी नेउपाने, उहाँलाई धेरै धन्यवाद। शान्ति साईले 5,000, तपाईँको यहीँ पुग्छ 40,000। 5,000 शान्ति साईले। जोरदार ताली दिएर सम्मान शान्ति साईलाई। उहाँले तिजको गीत पनि धेरै राम्रो गर्नुभएको थियो। सावित्री थापा सिन्धुपाल्चोक 1,000, अम्बिका बस्नेत सिन्धुपाल्चोक 1,000, गीता ढुङ्गेलले 1,000, उहाँलाई पनि धेरै धन्यवाद छ। विष्णुमाया श्रेष्ठले 500, उहाँलाई पनि धेरै धन्यवाद। सुभाष घिमिरेले 1,000, उहाँलाई पनि धेरै धन्यवाद। इलामवासी रामेछापका खड्क मोक्तानले 1,000, उहाँलाई पनि धेरै धन्यवाद। हो मिश्रले 500, हो मिश्र इलाम 500। समेली अधिकारी 1,000, उहाँलाई पनि धेरै धन्यवाद। गीता शर्माले 1,005, उहाँलाई पनि धेरै धन्यवाद। सुशीला खड्काले 600, उहाँलाई पनि धेरै धन्यवाद। आज लास लाने पैसा लिएर आउँछु भन्नुभएको 7 बजे भित्रमा यस्तो घात गरिदिनु भयो हामीलाई। कुन टेलिभिजनमा काम गर्नुहुन्छ? ल मैले 2000 थप्थेँ, गरेर 40,000 पुग्यो। ल उहाँले भनेकै ल आउनुहोस्, रु 40,000 रुपियाँ। हेर्नुहोस् त, अहिले उहाँले 40,000 भयो, मेरो सबै ऋण तिरिन्छ सबै भन्नुभयो। त्यसकारण पनि यो मान्छेको तीर्थस्थल यो पशुपतिमा जानेले कहिले पाउला अर्को जुनीमा, तर इन्द्राणीमा यही जुनीमा आउँछ। त्यसकारण मलाई त्यतिखेर गर्व लाग्छ जतिखेर मेरै कलाकार साथीहरूले माया गर्नुहुन्छ। करोडौँ जनताको माया त छँदैछ, तर यसमा पनि मलाई मनपर्ने कलाकार साथीहरू भनेको बेला आइदिनु भयो भने योभन्दा ठुलो करोडको मलाई गुण केही पनि हुँदैन। त्यसकारण पशुपति भाइ र रमेश भाइ लगायत सबै कलाकारलाई म यो भन्छु, एउटा कलाकारको विरासत हो यो, यसलाई जोगाउँ। 40,105 तपाईँसँग पैसा भयो, के भन्नुहुन्छ दिदी?
सबैजनालाई नमस्कार छ। मेरो दुःख, मेरो पीडा, मेरो आँसु आज यस्तै गरेर सबैजनाले सहयोग गरिदिनु भएको भए आज मेरो छोरा मेरो साथमा हुन्थ्यो होला, जीवित हुन्थ्यो होला। यसरी किन आउनु भएन यहाँ? हजुरलाई हामीले पोखराबाटै कन्ट्याक्ट गरेको, लकडाउन छ भन्नुभयो, सदस्य हुन्छ यहाँ 6-7 हजारै मान्छे छ। आज यो समस्यामा परियो। हामीले दिएर भर्ना भएको बिपी सरले आज ल्याइदिन्छु, भोलि ल्याइदिन्छु, पर्सि ल्याइदिन्छु भन्नुभयो। होटेलमा राखी 9-10 दिन बित्यो। के अरे मेरो दिदी भेनाले कुवेतबाट पठाउनु भएको है तपाईँलाई यति सही कुरो के हो रेस्टुरेन्ट भने कि के बनाउनु भएको रे तपाईँले ए स्टेज बनाउनको लागि। हजुर हजुर। नाम के हो दिदी भेनाजुको? भेनाको चाहिँ सुन्दर तामाङ हो हजुर। अनि दिदीको चाहिँ मिना तामाङ। तपाईँको नाम के हो? मेरो माया तामाङ हो। लासु बाबुलाई रान्द जाबहुनुला। जवान। अनि यो कति छ? 1,01,100। यो इन्द्रेणी स्टुडियो बनाउनको लागि। हजुर हजुर हजुर। सुन्दर तामाङ र मिना तामाङज्यू, यहाँलाई हृदयदेखि सम्मान गर्दछु म। तपाईँहरू जस्तै खाइ नखाई प्रवासमा बसेर यो इन्द्रेणी बचोस्, दुनियाँको खुसी रहोस्, बचिराखोस् भनेर तपाईँले जुन सहयोग गर्नुभएको छ, यो 1 अरबको सहयोग हो। तपाईँ एउटा व्यक्तिले, एउटा परिवारले यसरी सहयोग गर्नु यो इतिहासमा भुल्नै नसक्ने कुरा हो। हामी स्वर्ण अक्षरले लेखेर राख्नेछौँ तपाईँको नाम स्टुडियोमा। धेरै धेरै धन्यवाद। हेर्नु थ्याङ्क यू।